नमस्कार। नर्थ अमेरिकाको सन फ्रान्सिस्कोमा एनआरएनको बिग्या भेला गरिएको थियो हालै यसै हप्ता। त्यसमा मैले मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट कमर्सियलाइजेसन बारे हाम्रो नर्थ अमेरिका स्पेसल्ली क्यानाडाको एक्सपिरियन्स डिस्ट्रप्टिभ इनोभेसनको बारेमा यो पेपर प्रेजेन्ट गरेको थिएँ। कतिपय साथीहरूले यो प्रेजेन्टेसन अलिकति इन्ट्रेस्टिङ लागेको थियो तर सुन्न पाइन र कतिपय समय पाबन्दीले गर्दा पनि कम्प्लिट सुन्न नपाएकोले कम्प्लिटली सुन्न चाहन्छु र यसलाई रेकर्डिङ गरेर भने पनि हेर्न पाऊँ भन्ने अनुरोध गर्नुभएको थियो। पर्सनली गरिएको अनुरोध र इमेल तथा मेसेजबाट गरिएको अनुरोध 100 भन्दा बढी नागेपछि मलाई लाग्यो साथीहरूको अनुरोधलाई म नकार्न सक्दिनँ। त्यसैले यो प्रेजेन्टेसन कम्प्लिटली तपाईहरुको लागि प्रेजेन्ट गरेको छु। तपाईहरु नै यसलाई इभ्यालुएसन गर्नुहोला। वास्तवमा मेरो नाम नारायण घिमिरे हो। म क्यानाडाको टोरन्टोमा 11 वर्षदेखि डिस्ट्रप्टिभ इनोभेसनमा नेक्स्ट जेनेरेसन एग्रो-फूड इनोभेसन एन्ड स्किल ट्रान्सफरमा काम गरिरहेको छु र म हाल एनआरएनए क्यानाडाको एडभाइजरको रूपमा पनि कार्यरत छु। जहाँसम्म मेरो क्वालिफिकेसनको सवाल हो, मैले फूड टेक्नोलोजी पढेको हो धरानबाट। नेपालको धरानमा फूड टेक्नोलोजी कोर्स थियो। अनि त्यसपछि मैले सर्टिफाइड क्वालिटी इन्जिनियरको सर्टिफिकेसन लिएँ। त्यसपछि मैले पोस्ट ग्रेजुएसन गरेँ फार्मास्युटिकल साइन्समा। त्यसपछि मैले लिन सिक्स सिग्मा ब्ल्याक बेल्ट गरेँ। त्यसपछि मास्टर ब्ल्याक बेल्ट गरेँ। अनि अमेरिकन सोसाइटी अफ क्वालिटीको सर्टिफाइड क्वालिटी इन्जिनियर, सर्टिफाइड सिक्स सिग्मा ब्ल्याक बेल्ट को टाइटल मलाई मिल्यो। त्यस्तै मैले माइन्ड म्याप प्रोफेसनल एन्ड ब्रिटिस सोसाइटी अफ फ्लेभरिस्टबाट सर्टिफाइड फ्लेभरिस्ट टाइपका चाहिँ मैले प्रोफेसनल टाइटलहरूमा सर्टिफिकेसन गरेको छु। अरू केही क्यानाडाका सर्टिफिकेसनहरू छन्। र मलाई मेरो विगतको अनुभव क्यानाडियन फूड साइन्टिस्ट र फ्लेभरिस्टबाट काम गर्दाखेरि मैले भेजिटेरियन मिट बनाउने, भेगन चिज, अनि जुन चुरोटको विकल्पको रूपमा ई सिगरेट, ई भेप, जुन अलि चुरोटभन्दा अलिकति कम हानिकारक हुन्छ त्यसमा बनाउने काम गरेको छु। स्पेसली मैले यहाँ एडभान्स फूड साइन्सको एडभान्स ट्रेनिङमा मैले आफूलाई काम गरेको हो, आफूलाई इन्भल्भ गरेको हो। जब मैले फूड साइन्सको एडभान्स रिसर्च एन्ड डेभलपमेन्टमा काम गर्दै गएँ त्यति बेला अलिकति ट्र्याक ब्याक भएर हाम्रो पुरानो आयुर्वेदिक र युनानी कन्सेप्टमा त्यसका ब्युटीहरू वास्तवमा हामीले बिर्सेका रहेछौँ र हामी विज्ञानमा जतिकै एडभान्स कुराहरू गरे पनि बेस त त्यही रहेछ भन्ने कुरो मलाई धेरै पछि आएर मात्रै थाहा भयो। त्यसपछि मैले फूडको एडभान्स ट्रेनिङमा मैले आफूले गरेको नलेजलाई बिस्तारै आयुर्वेदिक र एरोमेटिक र मेडिसिनल एन्ड हेल्थ प्रडक्टहरूमा पनि ट्रेस ब्याक गरेर मैले आफ्नो रिसर्चलाई र पहिले गरेको आउटकमहरूलाई मैले रिभ्यू गर्न र यसलाई कसरी कमर्सियलाइजेसन गर्न सकिन्छ भन्ने बारेमा आफ्नो सिग्निफिकेन्ट एमाउन्ट अफ टाइम कन्ट्रिब्युट गरेको छु। र यसै सन्दर्भमा यो नेपालको लागि पक्कै पनि फाइदाजनक हुन सक्छ भन्ने हिसाबले हाम्रो एनआरएन क्यानाडाका साथी गोपी काफ्लेजी, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, र अनि एनआरएनका उपाध्यक्ष कुमार पन्तजी, उहाँहरूको रिक्वेस्टमा मैले यो बिग्या भेलामा आफ्नो पेपर पठाएको थिएँ। साथीहरू, तपाईँहरूले भने जस्तै हो, त्यहाँ निकै छोटो समय दिएको थियो। फेरि त्यसमा प्रेजेन्टेसन गर्न चाहने धेरै साथीहरू हुनुहुन्थ्यो। त्यसले गर्दा मैले जति समय पाएँ वास्तवमा त्यहाँको समय र व्यवस्थापनभन्दा वास्तवमा धेरै नै समय पाएको हो। त्यही पनि यो प्रेजेन्टेसन त्यति सानो समयमा पुरा गर्न सम्भव थिएन। यो प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरो भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरा त सम्पत्ति त्यो होइन हामीले जुन खर्च गरिसकिएको छ, कमाइएको थियो तर खर्च गरिएको थियो। सम्पत्ति जो हो, जुन हामीसँग अझै हाम्रो बचतको रूपमा छ। त्यस्तै हामीले नलेजको कुरा गर्दाखेरि पनि
सबैभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईहरु सबैलाई थाहा छ आज मान्छेहरू इभन 3 वर्ष अगाडिको पनि आइफोन प्रयोग गर्दैनन्। आइफोन भनेको एउटा प्रडक्ट हो। प्रत्येक प्रडक्ट डेभलप हुनुभन्दा अगाडि त्यसको विचारहरू डेभलप हुने गर्छन्, बडी अफ नलेज डेभलप गरिन्छ र त्यो बडी अफ नलेजलाई प्रडक्टको रूपमा लाने कामलाई कमर्सियलाइजेसन भनिन्छ। बडी अफ नलेज डेभलप भएको कम्तीमा 3 देखि 15 वर्षसम्म एउटा प्रडक्ट डेभलपमेन्ट गर्न लाग्दछ। त्यसैले आज हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले हाम्रो करिकुलम बेसमा हाम्रो युनिभर्सिटीहरूको पढाइमा आधारमा हामीले बनाएको अथवा थ्योरिटिकल नलेजको आधारमा हामीले बनाएका जुन आइडियाहरू हुन्छन् ती आइडियाहरूलाई कमर्सियलाइज नगरिकन कमर्सियलाइजको सेक्सनमा यदि हामीले मैले यो जानेको छु भनेर क्लेम गर्नु भनेको बितिसकेको उमेरलाई मेरो प्रपर्टी भनेर क्लेम गर्नु जस्तै हुन्छ। त्यसैले हामीले जब हामी इनोभेसनको कुरा गर्छौं, इनोभेसन पनि अब हामीलाई इनफ छैन, डिस्ट्रक्टिभ इनोभेसनको कुरा गर्छौं। डिस्ट्रक्टिभ इनोभेसनमा कुरा गर्दा हामीबाट संसारले यो कुरा खोजेको छ जसलाई हाताहाती भनिन्छ नि, हामीले कुनै पनि एउटा हाम्रो आइडिया त्यसलाई लगाइसकेपछि त्यसले तत्काल हामीलाई इनभोइससँग एक्सचेन्ज गर्ने मौका दियोस्। नत्र भने एउटा 2005 मा एपेक्सले गरेको सर्वेले के बताउँछ भने यदि तपाईले कुनै पनि थ्योरिटिकल नलेज तपाईसँग छ र त्यसमा तपाईले जम्मा त्यो गेन गर्नको लागि $1000 तपाईले यदि चाहिँ खर्च गर्नुभएको छ र $1000 को भ्यालुको छ भने त्यसलाई कमर्सियलाइजेसन गर्न मिनिमम पनि $1 मिलियन टु $10 मिलियन सम्म खर्च हुने गर्छ। अझ यदि यो जस्तै नेपाली डायस्पोराले विदेशमा सिकेको सिप नेपालमा सिक्ने आउट अफ कन्ट्री गएर त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने कुरा गर्ने हो भने थ्योरिटिकल नलेजको आधारमा त्यो कस्ट अझ बढी हुन्छ र त्यति धेरै कस्ट गर्दा पनि यो ग्यारेन्टी हुँदैन कि त्यो हाम्रो नलेजले वास्तवमै बिजनेस क्रिएट गर्नेछ र त्यो बिजनेस सस्टेनेबल हुन्छ भन्ने कुरा अथवा आरओआई रिटर्न अन द इन्भेस्टमेन्ट सस्टेनेबल हुन्छ भन्ने कुरा कुनै जरुरी छैन। त्यसैले वास्तवमा जब हामी इनोभेसनको कुरा गर्छौं मैले 2 वर्ष अगाडि यो गरेको थिएँ, 3 वर्ष अगाडि यो गरेको थिएँ, यो थियो, यस्तो हुन्छ भन्ने कुराको कुनै अर्थ छैन। सबैभन्दा पहिले हामीले के कुरा बुझ्न जरुरी छ भने आजको 10 वर्ष पछाडि यो दुनिया कहाँ जाँदैछ र आजको 10 वर्ष पछाडि संसार कहाँ जाँदैछ र अनि संसारले चाहिँ भएको जुन नलेज छ त्यो नलेजले के कुराको मार्केट डिमान्ड गर्दैछ र त्यो डिमान्डलाई हामीले कसरी मिट गरेर हामीले बिजनेसलाई चाहिँ त्यो हाम्रो नलेजलाई बिजनेसमा क्याश गर्न सकिन्छ र त्यसलाई कमर्सियलाइजेसन गर्न सकिन्छ भन्ने कुरा निकै महत्त्व हुन जान्छ। किनभने संसार चेन्जेबल छ र चाहिँ दिनदिनै नयाँ कुराहरू चाहिँ सर्फेसमा आएका छन्। नयाँ साइन्टिफिक फ्याक्टले गर्दा हाम्रो बजारमा हाम्रो कस्टमरहरूको चाहिँ आवश्यकताहरूलाई चेन्ज गरिदिन्छ र कस्टमरको चेन्ज भएको आवश्यकतालाई मिट गर्न नसक्ने कुनै पनि इन्डस्ट्री वास्तवमै सर्भाइभ हुन सक्दैन। त्यसैले जब हामी इनोभेसनको कुरा गर्छौं, इनोभेसनको कुरा गर्दा हामीले पहिला के गर्यौं भन्ने कुरा भन्दा पनि र चाहिँ पहिला के पढेको थियो हामी बेस भन्ने भन्दा पनि संसार आजको 10 वर्ष पछाडि कहाँ पुग्दैछ अथवा चाहिँ अझ त्यो भन्दा अगाडि कहाँ पुग्दैछ भन्ने कुरो प्रेडिक्ट गरेर अनि त्यसपछि त्यसको लागि हामीले कसरी प्रिपेयर्ड हुने र त्यसको लागि हामीले कसरी अगाडि बढ्यौं भने हामीले वास्तवमै हाम्रो नलेजको बदलामा मुनाफा अथवा चाहिँ इनभोइस मनी एक्सचेन्ज गर्न सक्छौं भन्ने कुराको अर्थ राख्दछ। त्यसैले मैले यो प्रेजेन्टेसनमा सबैभन्दा पहिले त आजको मेरो सब्जेक्ट फुड साइन्स भएको हुनाले र म फ्लेभरिस्ट भएको हुनाले आजको 10 वर्षमा देश संसार कहाँ पुग्दैछ त्यो बारेमा म अलिकति तपाईहरुलाई बताउने चेष्टा गर्नेछु। त्यसपछि त्यसलाई कसरी हामीले नेपालमा कमर्सियलाइज गरेर ग्रिप्स गर्न सकिन्छ र हाम्रो कन्ट्रीको इकोनोमिक ग्रोथको लागि सपोर्ट गर्दै नेपाललाई पनि एक धनी राष्ट्रको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा मेरो आफ्नो विचारधारा तपाईहरुसँग राख्नको लागि मैले यो प्रेजेन्टेसन बनाएको हो। यो तपाई सबैलाई थाहा भएको कुरा हो। सन् 2050 सम्ममा संसारको पपुलेसन 9 मिलियन पुग्दैछ, 9 बिलियन पुग्दैछ। त्यो 9 बिलियन पपुलेसनलाई यो प्रोटिनको डिमान्ड सबैभन्दा ठूलो अहिलेको समस्या भनेको
हामीले त्यत्रो विशाल जनशक्तिलाई कसरी फिडिङ गर्ने र त्यसमा पनि प्रोटिन कसरी फिडिङ गर्ने र धेरै जसो प्रोटिन हाम्रो चाहिँ नि हुन त सिरियलबाट पनि आउँछ अनि एनिमलबाट पनि आउँछ र चाहिँ त्यो मिट यदि हामीले अहिले जुन रेटमा चाहिँ मिटको कन्जम्सन भइरहेको छ त्यही रेटमा मिटको कन्जम्सन हामीले खोज्ने हो भने 2050 सम्ममा यो डबल हुन जान्छ र अनि हाम्रो के हुन्छ भने ती एनिमलहरूलाई राख्नको लागि नै सेल्टरले मानवहरूको सेल्टरलाई रिप्लेस गर्नेछ र यो भयावह स्थिति क्रिएट गर्नेछ भन्ने किसिमको समस्या देखिएको थियो। तर अहिले वैज्ञानिकहरूले त्यो खाद्य वैज्ञानिकहरूले त्यो डिमान्ड र त्यो भयावह स्थितिलाई लगभग सल्युसनमा दिइसकेका छन्। त्यो सल्युसन कसरी आएको छ भन्ने बारेमा म तपाईँलाई बताउन चाहन्छु। जस्तै उदाहरणको लागि यदि हामीले हेऱ्यौँ भने 69.4 किलोग्राम एउटा कुखुरालाई जिन्दगीभरिमा हामीले 69.4 किलोग्राम ग्रेन खुवायौँ भने फिडको रूपमा त्यसले 1 किलो कुक्ड मिट बनाउने गर्छ। तर यदि प्रत्येक 4.8 किलोग्राम ग्रेनबाट हामीले चाहिँ 1 किलोग्राम कुक मिट अथवा मिट एनालग भेजिटेरियन मिट बनाउन सकिन्छ। यसरी यदि कुखुराको रेसियोमा हेर्ने हो भने लगभग 5 किलो 70 किलोलाई 5 किलोले रिप्लेस गर्न सक्ने स्थिति हो र लगभग यसबाट एउटा सर्टेन रेसियोमा प्रोटिनको जोगाड गर्न सकिने कुरा हामीले यसबाट बुझ्यौँ। अनि वास्तवमा भेजिटेरियन प्रोटिनमा के हुन्छ भने यदि हामीले जस्तै सोया प्रोटिन कन्सन्ट्रेट भन्ने गर्छन्, जब हामीले चाहिँ नि भटमासको पिना जस्तै त्यसलाई यदि हामीले चाहिँ एकदमै हाई प्रेसरमा टेक्सचराइज एक्सट्रुजन हिटिङ गरेर अनि जस्तै मासुमा जुन रेसा हुन्छ त्यस्तै रेसा दिनको लागि व्हिटको ग्लुटिन अथवा चाहिँ गहुँको ग्लुटिनलाई चाहिँ हामीले मिक्स गरेर अनि हामीले यदि चाहिँ नि हाई हिट एक्सट्रुजन हिटिङ गर्ने हो भने त्यसले एउटा समवाट स्पोन्जी र चाहिँ थ्रेड टाइपको स्ट्रक्चर दिने गर्छ। त्यो स्ट्रक्चरलाई टेक्सचराइज भेजिटेबल प्रोटिन भनेको हो र यो गहुँ मात्रै होइन, गहुँ जस्तै अरू अन्नबाट पनि बनाउन सकिन्छ। र अनि अब त्यसलाई त्यो टेक्सचराइज भेजिटेबल प्रोटिनलाई तपाईँले यदि चिकनमा जुन किसिमको जुसिनेस, जुन किसिमको कलर र जुन किसिमको फ्लेभर हुन्छ त्यो तपाईँले यसमा हालेर यसलाई प्रोसेस गर्न सक्नुभयो भने यसलाई भेजिटेरियन चिकन भनिन्छ। यदि मटनको जस्तो तपाईँले गर्नुभयो भने भेजिटेरियन मटन भनिन्छ, पोर्कको जस्तो गर्नुभयो भने भेजिटेरियन पोर्क भनिन्छ। त्यसैले अहिले चाहिँ नि भेजिटेरियन मिटमा भेजिटेरियन चिकन, भेजिटेरियन पोर्कलाई यो सिरियलबाट बनाउन सक्ने प्रविधिहरू मार्केटमा आइसकेको छ। हामीले त यो टेक्नोलोजीमा लगभग 10 वर्षदेखि काम गरिरहेको पनि हो। त्यसले गर्दा के छ भने अहिले सायद संसारको प्राय गरेर सबै डिपार्टमेन्ट स्टोरहरूमा यी प्रडक्टहरू पाइन्छ। जस्तै नेपालमा पनि टोफू र टोफूबाट बनाइएका चाहिँ नि चिकन र भेजिटेरियन, चिकन फ्लेभर भेजिटेरियन फ्लेभर राखेर बनाएका प्रडक्टहरू पाइन्छ। ती जुन हामीले यो टेक्सचराइज प्रोटिनलाई कन्भर्ट गरेर एउटा चाहिँ चिकनको जस्तै, मटनको जस्तै अथवा पोर्कको जस्तै अथवा बिफको जस्तै टेस्ट दिने भनेको हाम्रो स्पाइसहरू, सिजनिङहरू र जति पनि हाम्रो नेपालमा पाइने जडीबुटीहरू छन् त्यसैबाट एक्सट्र्याक्ट गरिएका वस्तुहरू नै हुन्। र त्यस्तै अर्को एनिमलबाटै आउने कुरा भनेको चिजहरू हो, दुध र चिजहरू हो। जब एनिमलबाट लिइने चिज अथवा एनिमलबाट आउने दुधलाई प्रयोग नगरिकन हामी कसैले चिज बनाइन्छ भने त्यसलाई भेगन भनिन्छ। भेजिटेरियन र भेगनमा के फरक हो भने भेजिटेरियनले कतिपय अवस्थामा कहीँ अन्डा पनि भनिन्छ। तर यदि हामीले अन्डालाई पनि भेज नमान्ने हो भने पनि एनिमलको बाट आउने केही पनि कुरा भेगनले खाने गर्दैन। जस्तै दुध, भेजिटेरियनहरूले दुध खाने गर्छन् भेजिटेरियन मानेर, तर भेगनले दुध पनि खाँदैनन्। त्यसैले अब हामीले एनिमलबाट आउने कुनै पनि चाहिँ तत्त्वलाई चाहिँ प्रयोग नगरिकन भेगन चिज पनि बनाइसकिएको छ, संसारमा बनिसकेको छ। त्यसमा के गरिन्छ भने अघि हामीले सिरियलकोबाट आएको प्रोटिन लिएको थियो भने यसमा पी भयो, केराउ भयो, चना भयो, लुपिन भयो, राइस भयो, मेज भयो, क्यानोला भयो, यसबाट आउने चाहिँ नि एउटा सोया अल्टरनेटिभबाट आउने चिजहरू जुन अलि नरम हुन्छ त्यहाँबाट लिएको चिज लागि अघि मैले भने जस्तै दुधमा जुन किसिमको कलर, जुन किसिमको फ्लेभर, जुन किसिमको जुसिनेस र जुन किसिमको चाहिँ टेक्सचर पाइन्छ त्यही किसिमको भेजिटेरियन स्रोतबाट चाहिँ बनाएर मिसाएर फेरि चाहिँ चिज जस्तै एउटा चाहिँ हामीले कम्प्याक्ट टेक्नोलोजी बनायो भने त्यसले के गर्छ भने
यसले तपाईले जे भन्नुहोस् त्यही प्रोफाइलको चीज बन्ने गर्छ। जस्तै यहाँ तपाईहरुलाई दिएको चाहिँ नि यो मोजरेला चीज छ, यतापट्टि गएर चाहिँ चेडर स्टाइल छ, अनि यही चीजहरुलाई चाहिँ नि प्रयोग गरेर अहिले त संसारमा भेगन पिज्जाहरु पनि आएको छ। खाँदा हेर्दा सबै पिज्जा जस्तै लाग्छ, तर वास्तवमा भेगन स्रोत हो। त्यस्तै अघि मैले भनेको जस्तै भेजिटेरियन चिकन, चिकनलेस स्ट्रिप चिकन, र यसले के छ भने यसलाई हामीले फेक मिट भने पनि हुन्छ, फेक चीज भने पनि हुन्छ। एउटा मासुको अल्टरनेटिभको रूपमा मिट एनालगहरु अलरेडी बजारमा आइसकेका छन्, र त्यसको रिजन के हो त भन्दा एनिमलले कन्जम्सन गरे धेरै प्रोटिनबाट हुने कम उत्पादनलाई बढी उत्पादकत्व दिनको लागि हो। त्यस्तै अनि अहिले जमिनमा हुने बाहेक पानीमा चाहिँ अलगल लेउ झ्याउहरू पाइन्छ, त्यसबाट पनि प्रोटिनहरू निकालिएको छ, र अनि त्यो प्रोटिनहरूबाट पनि हामीले युज गर्न सकिन्छ। अनि त्यस्तै अर्को एउटा चाहिँ नि हामीले बिर्सन नहुने कुरा के छ भने यदि आज तपाईँ यो स्लाइड हेरिरहनु भएको छ र तपाईँको उमेर लगभग 20 देखि 25 वर्षको छ भने तपाईको ग्रेन्ड डटरले अथवा चाहिँ ग्रान्डसनले एउटा कुरा के ग्यारेन्टी छ भने तपाईलाई के भन्ने छ भने हजुरआमा तपाईको बेलामा त मासु खानको लागि एनिमल मार्न बाध्यता थियो रे हगि भनेर चाहिँ क्वेशन सोध्ने छ। किनभने अहिले के कुरो पत्ता लागेको छ भने एउटा जनावरको चाहिँ शरीरबाट यो स्टिम सेल, मसल स्टिम सेललाई पत्ता लगाएर यदि त्यसलाई हामीले ल्याबोरेटरीमा सामान्य चाहिँ प्रोटिन, एमिनो एसिड, मिनरल, सुगर यिनीहरू नै चाहिँ जुन चाहिँ हामीले चाहिँ बाहिर मानिसहरूले खाने गर्छन् त्यही राखेर त्यहाँ हामीले ग्रो गर्न दियो भने 10,000 सेलसम्म यसले ग्रो गर्न सक्ने रहेछ ओभरनाइट भन्ने कुरा प्रमाणित भएको छ, र अहिले यो ल्याबमा पनि सकेको छ। र अनि वास्तवमा जब यो पहिला बनाइएको थियो यो असाध्यै महँगो थियो, अनि बढी महँगो भए पनि अहिले आएर के भएको छ भने यो धेरै सस्तोमा बन्न सकेको छ। झन्डै 2 लाख भन्दा बढी एउटा बर्गर बनाउन लागेको खर्च अहिले लगभग $11 मा चाहिँ झरिसकेको छ। जब यो $11लाई लगभग 60 सेन्टमा झार्न सक्ने स्थिति हुन्छ, त्यसपछि के हुन्छ र यो चाहिँ लगभग 5 वर्षभित्रमै बन्ने लक्षण देखिएको छ। अहिले यसको चाहिँ प्रगति हेर्दाखेरि भने के हुन्छ भने अब त्यसपछि जसरी तपाईँ संसारभरि एउटा बियरको फ्याक्ट्री हुन्छ, संसारभरि इस्टको चाहिँ मर्चाको फ्याक्ट्री छ, त्यसरी नै यो एनिमल फुड, रियल एनिमल फुडहरू पनि बजारमा आउने छ। जब हामीले यो रियल एनिमल फुड बनाउँछौँ, ल्याबमा ग्रोन गरेर बनाएको रियल एनिमल फुडको कलर अलिकति यो रातो हुनुपर्नेमा अलिकति फेड हुन्छ, र यसलाई हाम्रो वास्तविक एनिमल जस्तो बनाउनको लागि यसलाई रियल जुस, ब्लड कलर, मिट फ्लेभर, टेक्सचरहरू चाहिँ बनाउनु पर्ने हो। मैले अघि नै पनि भनिसकेँ, यो कलर भयो, अनि यो चाहिँ यो फ्लेभर भयो, टेक्सचर भयो, जुसिनेस भयो, यी भनेको सबै भेजिटेरियन एरोमेटिकहरूबाट बनाइन्छ, जुन प्रायः गरेर नेपालमा सबै नै पाइन्छ। र अनि जहाँसम्म चाहिँ हामीलाई पहिला हेमोग्लोबिन भन्ने चाहिँ यहाँ कलरको कुरा थियो, अहिले आएर जस्तै यो भटमासको जति पनि लेग्युम हुन्छ, लेग्युममा हावाबाट नाइट्रोजन लिनको लागि एजेटोब्याक्टर क्याप्चर गर्नको लागि यो नोड हुने गर्छ। यो नोडमा चाहिँ यसमा के भने जस्तै सोया नुडल हुन्छ नि, त्यो नोडबाट निकालिएको डिएनएमा यो हेमी कलर आउने र त्यसले हेमोग्लोबिनलाई रिप्लेस गर्न सक्ने, त्यसलाई चाहिँ लेगोहोमोग्लोबिन भनेर चाहिँ भनिएको छ। र अनि यो चाहिँ असाध्यै धेरै चाहिने हुनाले अहिले रिसर्च स्टेजमा यसलाई चाहिँ जिएमओ जेनेटिकली मोडिफाइड गरेर चाहिँ यसको कल्टिभेसन गरिएको छ। तर चाहिँ के छ भने वास्तवमा संसारमा यो मासुको विकल्पमा हुन पनि हामीले जब एउटा कुखुरा चाहिँ कोही कुरा गर्ने हो भने हामीले कुखुराको छाला फाल्छौँ, बाहिरको बोक्रा फालिन्छ, हड्डीहरू खाइँदैन भने ती कुराहरू जुन कुराहरू हामीले खाइँदैन त्यसलाई ग्रो गर्नुभन्दा यदि तपाईँको चिकनको चेस्ट खानुहुन्छ भने डाइरेक्ट चेस्ट ग्रो गर्ने, लेग खानुहुन्छ भने डाइरेक्ट लेग ग्रो गर्ने, त्यो किसिमको यसले पनि के गर्नेछ भने एकातर्फ यो ल्याबोरेटरीमा चाहिँ यो ग्रोथ गर्ने सम्भावना लगभग भइसकेको छ भने अर्कोतर्फ के छ भने नचाहिने वेस्टहरू चाहिँ के भने हामीलाई चाहिँ उत्पादन गर्न पनि जरुरी छैन। त्यस्तै अघि मैले यो चाहिँ एउटा चाहिँ बर्गर हो जुनबाट चाहिँ बनाइएको,
र अनि यसमा चाहिँ नि ब्लड फेक के अरे यो एउटा चाहिँ नि मासु हो, मिट हो, रियल ल्याब मिट हो वास्तवमा, तर यसमा चाहिँ फेक ब्लड कलर चाहिँ फेक हालिएर बनाइएको छ, जुन चाहिँ सोयाबिन हो। त्यस्तै अर्को प्रोटिनको स्रोतमा हामीले हेर्ने हो भने अहिले हामीले पनि भन्ने गरिन्थ्यो किरा फट्याङ्ग्रा र चाहिँ तिथिरिका जस्ता चाहिँ कुराहरू, जस्तै यहाँपट्टि कमिलाहरू छन् होइन, उनीहरूलाई पनि युज गरेर त्यसबाट आउने प्रोटिनहरू वास्तवमा कतिपय चाहिँ खाद्यान्नमा पाइने प्रोटिनभन्दा बेटर छन्। र अनि त्यो प्रोटिनहरू पनि अहिले संसारको विकल्प बनेको छ। र अहिले संसारमा कतिपय चाहिँ बगका चाहिँ बर्गरहरू, बगका रेस्टुरेन्टहरू असाध्यै चाहिँ पपुलर छन्। अनि बगका रेस्टुरेन्ट असाध्यै पपुलर छन्। त्यस्तै अघि मैले भने जस्तै यो लेउहरूबाट चाहिँ नि यो स्पिरुलिना भयो, यो क्लोरेल्ला भयो, यी चाहिँ नि लेउहरूबाट पनि संसारमा के भने प्रोटिनको स्रोतहरू हामीले चाहिँ पुरा गर्न सकेका छौँ। जस्तै 100 ग्राम अफ स्पिरुलिनामा 64 ग्राम प्रोटिन हुन्छ, 100 ग्राम क्लोरेल्लामा 58 ग्राम अफ द प्रोटिन हुन्छ। र अनि 70% प्रोटिन माइक्रोअल्गल कन्टेन द 50 to 70% प्रोटिन यो। अनि जस्तै यसमा यो त्यो मात्रै भाइटामिन ए, भाइटामिन सी, भाइटामिन ई, यस्ता चाहिँ धेरै चाहिँ न्युट्रिसियसले पनि असाध्यै चाहिँ पपुलर हुने चाहिँ प्रडक्टहरू बनिसकेका छन्। त्यसैले यदि हामी नेपालको सन्दर्भमा हामीले हेर्ने हो भने नेपाल यस्तो स्ट्राटेजिकली यस्तो सेन्टरमा छ, यस्तो राम्रो ठाउँमा लोकेट छ, जसमा एकातिर इन्डिया छ, एकातिर चाइना छ, र अनि संसारको झन्डै आधा पपुलेसन त्यहाँ छ। र त्यो आधा पपुलेसन एकातर्फ हामीसँग कम पपुलेसन छ, अर्कोतर्फ संसारको आधा पपुलेसन हाम्रो नेबरिङ हुनको लागि हामीसँग दायाँ बायाँ असाध्यै ठुलो मार्केट छ। यदि तपाईँले इन्डियाको मार्केट हेर्नुभयो भने इन्डियामा चाहिँ 1/3 पिपुलहरू चाहिँ भेजिटेरियन छन्। र अनि 1/3 पिपुलहरू भेजिटेरियन मात्रै छैनन् कि उनीहरूसँग अहिले भएको इकोनोमिक ग्रोथले त्यहाँका युवाहरूको फुड हेबिट असाध्यै धेरै चेन्ज भएको छ। र अनि उनीहरूसँग टु मच हाइली डिस्पोजेबल अर्निङ छ। त्यसैले हामीले अनि अर्कोतर्फ भन्नुहुन्छ भने चाइना पनि असाध्यै ग्रोथ भइरहेको छ। र अनि त्यसमा के छ भने यो बग टाइपका र चाहिँ यसमा चाहिँ मिट बग टाइपका प्रडक्टहरूको त्यहाँ असाध्यै ठुलो क्रेज छ। त्यसैले गर्दा हामी स्ट्राटेजिकल्ली अनि हामीसँग के छ भने युटिलाइज ल्यान्ड छ, अनयुटिलाइज ल्यान्ड छ। हामीसँग यी बगको चाहिँ कल्टिभेसन गर्नदेखि लिएर अनि बगमा चाहिने चाहिँ जति पनि फ्लेभर बनाउने, जति पनि कलर बनाउने कुराहरू छ, यो फुडमा बनाउने कलर, फ्लेभर र चाहिँ टेस्ट बनाउने कुराहरू छ, त्यो हाम्रो लागि भएको यो विभिन्न चाहिँ अल्टिच्युडमा भएको यति धेरै वनस्पतिहरू हामी कहाँ पाइन्छ। ती वनस्पतिहरू प्रायः गरेर हाम्रा आयुर्वेदिक महत्त्वका चाहिँ जडीबुटीहरू नै हुन्। तिनीहरूको चाहिँ जुन ठुलो एउटा चाहिँ सङ्ख्यामा नेपालमा एभाइलेबल छ, त्यो कुराहरू हाम्रो लागि स्ट्राटेजिकली असाध्यै चाहिँ महत्त्वपूर्ण मात्र नभएर कन्ट्रीको डेभलपमेन्टको लागि युटर्न दिन सक्ने पोइन्टमा छ। हुन त यहाँनिर के भन्नुपर्ने छ भने आयुर्वेदिक भन्ने बित्तिकै, आयुर्वेदिक र युनानी भन्ने बित्तिकै परम्परागत रूपमा हामीलाई के भनियो भने यो खालि औषधिको रूपमा चाहिँ विकल्प हो भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ पढाइयो। र वास्तवमा यदि तपाईँले हाम्रो आयुर्वेद र हाम्रो चाहिँ पुरानो परम्परालाई हेर्नुहुन्छ भने हाम्रो पुरानो परम्पराले के भन्छ भने संसारमा यस्तो चाहिँ रुख छैन जसको जरा कम्तीमा कि त फुड अथवा कि त औषधि नहोस्, र संसारमा त्यो मान्छे जन्म नै सक्दैन जसबाट कम्तीमा 1-2वटा चाहिँ शिक्षा लिनै सकिँदैन भनेर चाहिँ भन्ने गर्छ। वास्तवमा यदि हामीले परम्परागत रूपमा हेर्ने हो भने आयुर्वेदिक भनेको जसरी योगा र मेडिटेसन जसरी हाम्रो चाहिँ हाम्रो एउटा डिसिप्लिन हो, त्यसलाई कम्प्लिमेन्ट गर्ने चाहिँ आयुर्वेदिक खाना हो। र आयुर्वेदा वास्तवमा चाहिँ खानाको चाहिँ विकल्प थियो। तर पछि के गरियो भने जब पश्चिमाहरूले चाहिँ एलोप्याथिक ड्रग बनाए र चाहिँ एलोप्याथिक ड्रगलाई आयुर्वेदिकले चाहिँ कहिले पनि रिप्लेस नगरोस् र आफ्नो एलोप्याथिक ड्रगले निश्चन्द रूपमा चाहिँ व्यापार गर्न सकियोस् र संसारबाट चाहिँ पैसा कमाएर आफू धनी हुन सकियोस् भनेर के गरियो भने आयुर्वेदिकलाई चाहिँ बिचमा गएर यो चाहिँ मेडिसिन हो भन्ने कुराहरूमा चाहिँ ढालियो। तर अनि मेडिसिन भएर प्रमाणित गर्नको लागि के गर्न थालियो भने यदि हामीले इभन आयुर्वेदिकमा आएको हाम्रो मेडिसिन कस्तो छ भने हाम्रो परम्परागत रूपमा हामीसँग भएको हामी धेरै पहिलेदेखि हाम्रा पुर्खाहरू अत्यन्त शिक्षित थिए। उनीहरूले प्रत्येक कुराहरूलाई डकुमेन्टेसन गर्थे। शिक्षित मात्रै थिएन, उनीहरूले डकुमेन्टेसन पनि गर्थे। त्यो भएर हामीले आयुर्वेदमा हामीले सिकेको हाम्रो जति पनि डकुमेन्ट भएको हाम्रो अनुभव भनेको के हो भने हामीले रियल मान्छेले नै ती जडीबुटीहरू बनाएर खाएर जाने खानामा र विभिन्न बिरामी मर्दा पर्दाखेरि ट्रिट गरेर
त्यसबाट भएको अनुभवको आधारमा हामीले त्यसलाई डकुमेन्ट गरेर परम्परागत रूपमा आएको चाहिँ कुरा हाम्रो आयुर्वेद थियो। तर जब चाहिँ पश्चिमाहरूले चाहिँ एलोप्याथिक र अर्को चाहिँ औषधिहरू चाहिँ डेभलप गरे, त्यो बेलामा एकातर्फ औषधिहरूको डेभलप गर्दा, मेडिसिनहरूको डेभलप गर्दा मान्छेमा प्रयोग गर्न नपाइने ह्युमन इथिक्स भन्ने एउटा चाहिँ नियम बनाए। त्यसपछि अनि यसलाई चाहिँ के भने एनिमल पहिले कुरा टेस्ट ट्युबमा टेस्ट गर्नुपर्ने, ल्याबमा टेस्ट गर्नुपर्ने, अनि त्यसपछि एनिमलमा टेस्ट गरेको आधारमा त्यसपछि क्लिनिकल ट्रायल गरेर अनि मात्रै त्यसलाई चाहिँ औषधिको रूपमा लान पाइने भनेको जुन किसिमको नियम बन्यो, त्यसले एकातर्फ हामीले यसको फुडको भ्यालुलाई बिर्स्यौँ। फुड सप्लिमेन्टमा यसको जान सक्ने चाहिँ प्रयोजनलाई हामीले चाहिँ सर्टेन इन्फर्मेसनको चाहिँ ब्लकेटबाट चाहिँ त्यो रोकियो र अनि यसलाई औषधिमा जान सक्ने परम्परालाई हामीसँग जुन स्किल थियो टेस्ट ट्युब टेस्ट गर्ने अनि त्यसलाई चाहिँ अनि हामीले चाहिँ अनि एनिमलमा टेस्ट गर्ने अनि त्यसपछि गएर त्यसलाई चाहिँ मान्छेहरूको क्लिनिकल ट्रायलमा टेस्ट गर्ने त्यो त पश्चिमाहरूको एक्सपर्टिज थियो र प्रत्येक कुराहरूलाई हामीले पश्चिमाहरूलाई पैसा बुझाउनु पर्ने स्थिति भयो। अनि त्यसले गर्दा के गर्यौँ भने हामीसँग भएको अथाह शक्ति अथाह चाहिँ जुन हाम्रो रिसोर्स हो त्यो रिसोर्समा हामी पछाडि पऱ्यौँ र अनि हामीले के गर्यौँ, हामीले जे पर्दा पनि यतिसम्म कि हामीले आफ्नै र मेटेरियल बेस खाद्यान्नहरू बनाउँदाखेरि पनि बढीभन्दा बढी इम्पोर्टेड र मेटेरियलमा हामीले चाहिँ डिपेन्ड हुनुपर्ने स्थितिमा हामी पुग्यौँ र अनि त्यो परिस्थिति अहिले हामीले संसारबाट चाहिँ अहिले रिभर्स ब्याक भएर हेर्दाखेरि वास्तवमा हामीसँग चाहिँ जुन हाम्रो नलेज थियो त्यो अहिले पनि हामीसँग छँदैछ, जुन हाम्रो परम्परा थियो त्यसको पनि चाहिँ लगत हामीसँग छँदैछ, जुन हाम्रो डिटेल अवस्था हो त्यसलाई अहिले पनि हामीले ट्रान्सफर गर्ने अवस्था हुँदाखेरि अहिले हामीले के छ भने यो यी कुराहरू चाहिँ जुन यो एडभान्स फुड साइन्समा प्र्याक्टिस गरिएका कुराहरू छन् त्यसका कन्टेन्टहरू तिनै चाहिँ प्लान्ट बेस र तिनै जडीबुटी बेस भएको र यसले संसारमा कायापलट ल्याएको हुनाले सायद नेपालको डेभलपमेन्टको लागि अहिले यो हाम्रो देश अथवा यो संसार 10 वर्षमा कहाँ जाँदैछ त्यसको लागि त्यो संसार कहाँ जाँदैछ भन्नको लागि अनि हाम्रो भ्यालु त्यसमा कहाँ छ भन्ने कुरा सायद मैले तपाईहरुलाई यहाँसम्म आउँदाखेरि पक्कै पनि प्रश्न पारे जस्तो मलाई लाग्छ। अनि जति बेला हामी खानाको कुरा गर्छौं खाना सँगसँगै पावरको पनि कुरा आउँछ, पावर भनेको इनर्जीको पनि कुरा आउँछ। जस्तै तपाईहरुलाई थाहा नै छ हामीले इन्धन धेरै ठुलो प्रयोग गर्छौं। इन्धन प्रयोग गर्दाखेरि पेट्रोलहरुलाई चाहिँ मकैबाट बनाएको रक्सीले अनि सोयाबिनले सनफ्लावरले अलगलले यसले पनि चाहिँ यो बायोफ्युलहरु बनाउन सक्छ। जसरी बनाउन चाहिँ प्रयोग गरिएको हो कति ठाउँमा चढेको पनि हो। त्यसैले अहिले हाम्रो चाहिँ ठुलो इकोनोमी अरबको माबाट आउने तेलमा चाहिँ डिपेन्ड छ हाम्रो चाहिँ जति पनि इकोनोमीहरु। त्यसैले त्यसको लागि चाहिँ कर्नबाट सोयाबिनबाट सनफ्लावर ओइलबाट अलगलबाट पनि त्यसलाई रिप्लेस गर्न सकिन्छ। जुन चाहिँ हामीले फुड बेस्ड चाहिँ मा गएको कुराहरु बाहेक जुन चाहिँ फुडमा जान सक्दैन त्यसलाई चाहिँ यी कुराहरुमा चाहिँ संसारले युज गर्ने गरेको छ र त्यो नेपालको पनि सम्भावना नहुने भन्ने कुरा भएन। र अनि अहिले लेटेस्टमा एउटा के भएको छ भने जनवरी 2018 मा यो क्यालिफोर्नियाबाट अस्ट्रेलियासम्म यो कन्टास भन्ने एयरलाइनले आफ्नो एउटा चाहिँ ऐतिहासिक फ्लाइट गर्यो। त्यो फ्लाइट के त भने जुन इथियोपियामा पाइने इथियोपियन तेरी मस्टर्ड ओइल छ, मस्टर्डको तोरी छ, तोरीको गेडाबाट मस्टर्डको तोरीको गेडाको तेलबाट यसलाई चाहिँ रिफाइन गरेको तेलले चाहिँ नि यो चाहिँ नि एरोप्लेनको चाहिँ तेललाई डाइरेक्ट रिप्लेस गरेको हुनाले त्यो कन्टास एयरको बोइङ 787 ड्रिम लाइनरको चाहिँ क्यालिफोर्निया टु सिडनीको एउटा फ्लाइटलाई मैले तपाईलाई अलिकति यहाँनिर देखाउन इन्डिकेट गर्न ट्राई गरेको हुँ। वास्तवमा यो क्यारिनाटा भन्ने चाहिँ जुन एउटा चाहिँ इथियोपियन मस्टर्ड छ यसको सीड तपाईले चाहिँ यसको सीड हेर्नुभयो भने यसको 50 एलबी जम्मा 22.68 किलो चाहिँ सीड त्यसले दिन सक्ने चाहिँ जुन चाहिँ पेट्रोलियम पदार्थको चाहिँ जुन इनर्जी हो त्यो भनेको 8000 लिटर जेट फ्युललाई चाहिँ रिप्लेस गर्न सफल भएको छ र त्यसको बाइ प्रोडक्ट प्रोटिन चाहिँ एनिमल फिड र अरु फ्लेभरमा प्रयोग गर्न सकिन्छ। अनि त्यसैले चाहिँ अहिले क्यानाडाको यदि तपाईले कुरा गर्नुहुन्छ भने के भएको छ भने अहिले क्यानाडियन सरकारले $200 मिलियन खर्च गरेर 200 मिलियन लिटर चाहिँ 4000 हेक्टर जमिनमा 200 मिलियन लिटर चाहिँ बायोफ्युल को लागि
यो चाहिँ नि क्यारेटाना सिड भन्ने चाहिँ युज गर्नको लागि चाहिँ नि आफ्नो चाहिँ नि ठुलो चाहिँ नि अनुदानहरू चाहिँ नि एनाउन्स गरिएको छ, जसले गर्दा 30 देखि 50% सम्म चाहिँ एयरलाइनको फ्युल चाहिँ यसले रिप्लेस गर्न सकियोस् भनेर। हुन त चाहिँ नि यदि हामीले यो कन्टासियरको यो क्यारेटाना सिडलाई हामीले हेर्ने हो भने उनीहरूले आफ्नो चाहिँ नि तेलको क्वालिटी, ओइलको क्वालिटीको लागि यदि हामीले नेपालबाट चाहिँ यसो खेती गरेर एक्सपोर्ट गर्ने कुरा गर्ने हो भने सायद सिड पनि उनीहरूसँग किन्ने र उनीहरूलाई नै त्यसपछि मात्रै उनीहरूले बेच्ने भन्ने किसिमको डिक्टेट गर्नेछन्। किनभने संसार चाहिँ नि तपाईँ दुईवटा देश भनेको जस्तै तपाईँ हामी दुईजना बिचको व्यापार भनेको चाहिँ पैसाको चाहिँ खेलमा डिपेन्ड हुन्छ, त्यस्तै विभिन्न देशको चाहिँ रिलेसन भनेको पनि व्यापार नै हो, एउटा देश अर्को देश व्यापार हो। त्यसैले हामीले हुन त यो इथियोपियन मस्टर्ड जस्तै नेपालमै ग्रो गरेर फेरि त्यही कन्टासियरलाई दिँदाखेरि हामीलाई त्यति बेनिफिसियल नहोला। तर यदि हामीले नेपालमै हुने चाहिँ क्यारेटिना टाइपको सिडको चाहिँ प्रपर्टीको यदि मस्टर्ड छ भने हामीले नेपालमै प्रयोग गरिने फ्युल जस्तै मोटरसाइकलको लागि होला, ट्र्याक्टरको लागि होला, हाम्रो गाडीको लागि होला, त्यसमा रिप्लेस गर्न सक्ने स्थिति छ। र अनि यो पनि एउटा चाहिँ एग्रिकल्चरको असाध्यै ठुलो चाहिँ ओभरवाल्मिङ चाहिँ पोटेन्सियल हाम्रो नेपालमा रहेको छ। त्यसैले मैले यी कुराहरू भन्दै जाँदाखेरि बेसिकली म आफ्नै बारेमा कुरा गर्दाखेरि चाहिँ म अहिले चाहिँ नि क्यानाडामा बसेर चाहिँ नि फ्लेभर, टेस्ट, कलर, टेक्सचर र इनोभेटिभ इन्ग्रिडियन्टहरू चाहिँ क्रिएट गर्ने कामहरूमा चाहिँ लागिरहेको छु र अनि मैले गरिरहेको छु। अनि जस्तै त्यसमा चाहिँ हामीले जुनसुकै तपाईँ जुनसुकै युनेमिट भन्छौँ हामीले, तपाईँ जुनसुकै चाहिँ कलर भन्नुहोस्, जुनसुकै फ्लेभर भन्नुहोस्, जुनसुकै टेस्ट भन्नुहोस्, जुनसुकै टेक्सचर भन्नुहोस्, युनेमिट तपाईँ भन्नुहोस्, त्यसलाई हामीले अनि तपाईँले भनेको फरक अर्ग्यानिक चाहिन्छ कि तपाईँलाई भेगन चाहिन्छ कि हलाल चाहिन्छ कि कोसर चाहिन्छ कि नेचुरल, सिन्थेटिक, नन जिएमओ अथवा कुनै क्लिन लेभल, युनेमिट त्यसमा चाहिँ डेभलप गर्नको लागि र अनि त्यसमा हामीले फुड मात्रै नभइकन नेचुरल हेल्थ प्रडक्टहरूको लागि र फार्मास्युटिकल एक्सिपिएन्ट भनेको के हो भने जब तपाईँलाई कुनै पनि औषधि चाहिन्छ, औषधिको लागि एउटा चाहिँ नि कुनै एउटा चाहिँ नि केमिकल जस्तै सेलिसाइलिक एसिडले भनेको एउटा तपाईँलाई चाहिँ अब टाइरानोल जस्तो चाहिँ नि एडभिल जस्तै सेलिसाइलिक एसिडहरू जस्तै तपाईँलाई चाहिँ नि कुनै एउटा चाहिँ ज्वरो आउँदाखेरिको लागि खाने एउटा चाहिँ नि एसिड एउटा केमिकल हो भने त्यो केमिकललाई चाहिँ नि मान्छेले खाना बनाउनको लागि एउटा फुडहरूमा चाहिँ नि त्यसलाई चाहिँ नि मिसाएर एउटा ट्याब्लेट अथवा चाहिँ लिक्विड बनाउने गरिन्छ। त्यो औषधिलाई चाहिँ नि त्यो एसिड डिरेक्ट खानालाई मान्छेलाई हानिकारक हुने हुनाले त्यसलाई मिसाउने जति पनि खाना छ त्यसलाई चाहिँ एक्सिपिएन्ट भनिन्छ। त्यसैले यो एक्सिपिएन्ट, फार्मास्युटिकल एक्सिपिएन्ट भनेको पनि फुड नै भयो र त्यसको पनि धेरै जस्तो स्रोतहरू भनेको तिनै हाम्रो नेपालमा पाइने कुराहरू नै हुन्। त्यसैले अल अफ द सडन ओभरअल मैले के भन्न खोजेको भने मैले अहिले चाहिँ नि मेरो आफ्नो चाहिँ नि विषय भनेको चाहिँ नि add value to product of domestic raw material based agro-food and NRNA industries for global acceptance। तपाईको लोकल ठाउँमा पाइने लोकल चाहिँ र मेटेरियलहरूलाई यसको चाहिँ नि सदुपयोग पहिचान गरेर यसलाई कुन कुरामा चाहिँ युज गर्न सकिन्छ त भन्ने कुरो पहिचान गरेर अनि त्यसलाई एग्रो फुडमा हुन्छ कि नेचुरल हेल्थ प्रडक्टमा हुन्छ कि अथवा चाहिँ अरू एक्सिपिएन्टहरूमा हुन्छ, त्यसको लागि चाहिँ नि जान सक्ने गरेर संसारमा त्यसलाई चाहिँ ग्लोबल एक्सेप्टेन्स दिलाउने त्यो किसिमको चाहिँ नि प्रविधिमा चाहिँ मैले अहिले काम गरिरहेको छु। र अनि त्यसबाहेक मेरो अहिलेको इन्गेजमेन्ट भनेको मैले अहिले इनोभेटिभ इन्ग्रिडियन्ट रिसर्च त मैले गरेको छु। त्यो लगभग चाहिँ नि मैले भनिसकेँ। त्यस्तै प्रडक्ट डेभलपमेन्ट, कमर्सियलाइजेसन गर्ने अनि एप्लिकेसन, अनि त्यो हामीले कुनै पनि इन्ग्रिडियन्टहरू जस्तै हामीले एउटा चाहिँ नि भेजिटेरियन चिकनकै लागि हामीले कलर, फ्लेभर अथवा टेस्ट अथवा जुसिनेस बनायौँ भने त्यो चाहिँ नि अब चाहिँ नि वास्तवमा चाहिँ त्यो चाहिँ नि जुन टेक्स्चराइज प्रोटिन छ त्यसैमा राखेर त्यसैलाई पकाएर हेरेर यो चाहिँ नि वास्तवमा हामीले सोचे जस्तो भयो बन्छ कि बन्दैन त भनेर बन्छ भनेपछि अब त्यो बनाउने इन्डस्ट्रीहरूलाई सप्लाई गर्ने त्यसलाई हामीले एप्लिकेसन सपोर्ट भन्छौँ।
त्यस्तै हामीले रिसर्च एन्ड डेभलपमेन्ट गर्दाखेरि सिकेका बडी अफ नलेजलाई चाहिँ रियल टाइममा चाहिँ इन्स्टिट्युसनल मेमोरीमा क्याप्चर गर्ने, त्यसमा मैले मुख्य गरेर माइन्ड म्यापिङमा क्याप्चर गर्ने गर्छु। अनि त्यस्तै संसारभरि हामीले जस्तै 150 कन्ट्रीहरूमा रहेका विभिन्न फुड इन्डस्ट्रीमा जब हामीले चाहिँ नि कुनै पनि इनोभेटिभ इन्ग्रिडियन्ट डेभलप गर्छौँ, उनीहरूसँग बसेर त्यो इनोभेटिभ इन्ग्रिडियन्ट उनीहरूको चाहिँ उनीहरूले चाहिँ टार्गेट गरेको प्रडक्टमा कसरी लाग्छ र त्यसले उनीहरूले सोचेको रिजल्ट कसरी दिन्छ भनेर हामीले टेक्नोलोजी ट्रान्सफरको काममा म इन्भल्भ छु। त्यस्तै अनि कसरी त्यसलाई एप्लाई गर्ने, कसरी कमर्सियलाइज गर्ने भनेर स्किल ट्रान्सफरमा, अनि त्यस्तै अनि आफूले बनाएको इन्ग्रिडियन्ट सप्लाईमा कन्टिन्युस इम्प्रुभमेन्ट, अनि अनि त्यस्तै अनि मैले चाहिँ हाई लेभलको चाहिँ स्किल एन्ड टेक्नोलोजी ट्रान्सफर्मेसनहरूमा पनि विभिन्न गभर्मेन्टको रिप्रेजेन्ट गरेर र इन्डस्ट्रीको रिप्रेजेन्ट गरेर पनि जाने मौका पाएको छु। र अनि विगतमा मैले विभिन्न म मेम्बर रहेको जस्तै अमेरिकन सोसाइटी अफ क्वालिटी, अनि ब्रिटिस सोसाइटी अफ फ्लेभरिस्ट, अनि अरू चाहिँ जस्तै वेबसाइट टाइपका चाहिँ अर्गनाइजेसनहरूमा चाहिँ एउटा एडभाइजरी रोलहरू गर्ने मौका पाएको छु भने क्यानाडा र अमेरिकाको चाहिँ 3टा चाहिँ इनोभेसन थिङ्क ट्याङ्क प्यानलमा पनि बसेर काम गर्ने मौकाहरू मैले पाएको छु र त्यसको अनुभव पनि मैले चाहिँ एकुमुलेट गरेको छु। र अनि वास्तवमा मैले तपाईँहरूसँग डिस्ट्रप्टिभ इनोभेसन भनेर धेरैचोटि भन्ने गरेको छु र डिस्ट्रप्टिभ इनोभेसनको बारेमा कुरा गर्दाखेरि आजको वास्तविकता के हो त भन्दा, यदि तपाईँ चाहिँ एसएलसी पास गर्नुभएको छ भने र अब तपाईँ पढेर आइए पास गर्नुभयो र अनि आइए पास गरेर बिए पास गर्नुभयो, बिए पास गरेर एमए पास गर्नुभयो भने एसएलसी पास गरेको मान्छेले भन्दा आइए पास गरेको मान्छेले कुनै पनि कुरालाई अझ सिम्पलसँग बताउन सक्ने र काम गर्न सक्ने, बुझ्न सक्ने, बिए भन्दा एमए पढेकाले अझ सिम्पल रूपमा त्यसलाई बुझ्ने र अझ सिम्पल रूपमा बताउन सक्ने, र एमएबाट चाहिँ नि पिएचडी गरेको छ, बिए गरेको र बिएबाट एमए गरेको छ भने अथवा झन् पिएचडी गरेको छ भने त त्यो त झन् असाध्यै सिम्पल रूपमा काम गर्न सक्ने र झन् असाध्यै सिम्पल रूपमा बताउन सक्ने र बुझ्ने पनि हुनुपर्ने हो। तर अहिले हाम्रो एजुकेसन सिस्टम त्यस्तो रहेन। यहाँ आइए पढेकाको, बिए पढेको कुरा बोलेको कुरा आइए पढेकाले नबुझ्ने, एमए पढेको मान्छेको कुरा बिए पढेकाले नबुझ्ने, अनि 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 झन् पिएचडी गरेका त कुरै छोडिदिनुहोस्। त्यो भएर के भयो भने अहिलेको हाम्रो एजुकेसन सिस्टम तपाईँ हाम्रो समाजलाई युजफुल हुने भएन। र अनि यदि तपाईँले हार्वर्ड युनिभर्सिटीको यदि तपाईँले चाहिँ वेबसाइटमै हेर्नुहुन्छ भने उनीहरूले के भन्छन् भने एकाडेमिक डिग्री भनेपछि उनीहरूले चाहिँ कि चाहिँ नि सरकारी अफिसमा अथवा चाहिँ युनिभर्सिटीमा प्रोफेसर रूपमा पढाउनलाई हामीले चाहिँ नि मेन पावर उपलब्ध गराउने हो भन्ने किसिमको चाहिँ तपाईँले वेबसाइटमै भेट्नुहुन्छ। हायर एजुकेसन, उनीहरूको हायर स्टडी र हायर एजुकेसन स्टडीको चाहिँ अब्जेक्टिभ त्यो हो भनेर चाहिँ लेखेको देख्नुहुन्छ। त्यसैले जब हामी डिस्ट्रप्टिभ, यदि तपाईँले त्यो एकाडेमिक कुराहरू, एकाडेमिक चाहिँ नि सेक्टरलाई छोडिदिनुहुन्छ भने, जब तपाईँ हामीले चाहिँ डिस्ट्रप्टिभ इनोभेसन, हामीले व्यवसाय गर्ने र व्यवसायबाट आम्दानी लिएर कमाएर आफू सर्भाइभ हुने कुरा गर्नुहुन्छ भने डिस्ट्रप्टिभ इनोभेसनमा चाहिँ यदि तपाईँसँग चाहिँ नि कलेजको एजुकेसन छ, स्किल अथवा चाहिँ कलेजको प्रोजेक्टहरूमा चाहिँ काम गरेको, थ्योरिटिकल प्रोजेक्टहरूमा काम गरेको अनुभव छ भने, यदि तपाईँ यो एप्पलको ट्री चाहिँ यदि तपाईँको चाहिँ संसारमा एभाइलेबल चाहिँ तपाईँको चाहिँ रिसोर्स अथवा चाहिँ तपाईँको संसारमा एभाइलेबल अपर्च्युनिटी छ भने तपाईँ चाहिँ यो ग्राउन्डमा चाहिँ झरेको चाहिँ फ्रुटहरू मात्रै चाहिँ ग्यादर गर्न सक्ने अवस्थामा पुग्नुहुन्छ। तपाईँसँग एजुकेसन होस् अथवा नहोस्, यदि तपाईँसँग चाहिँ सर्टेन कामको चाहिँ के अरे एक्सपिरियन्स छ भने, तपाईँले चाहिँ कामको चाहिँ यदि तपाईँसँग राम्रो एक्सपिरियन्स छ भने चाहिँ तपाईँले लो ह्याङ्गिङ फ्रुटसम्म, यो 2टा फ्रुटसम्म चाहिँ टिप्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ। तर यदि तपाईँ चाहिँ नलेज, स्किल युज गरेर तर तपाईँको कस्टमरसँग मिलेर काम गर्नुहुन्छ, यदि तपाईँ चाहिँ नि तपाईँसँग भएको चाहिँ स्किल, नलेज र चाहिँ नि एक्सपिरियन्सलाई चाहिँ नि युज अनि कस्टमरसँग मिलेर कस्टमरको डिमान्ड के हो र उसलाई चाहिएको के हो त्यसलाई बुझेर तपाईँ चाहिँ यदि काम गर्नुहुन्छ भने तपाईँले बल्क फ्रुटसम्म चाहिँ तपाईँले लिन सक्नुहुन्छ। तर यदि कस्टमरसँगै मिलेर को क्रिएसन गर्नुहुन्छ भने, कस्टमरको इन्टरनल कस्टमर, एक्सटर्नल कस्टमर र इन युजर कस्टमरसँग मिलेरै को क्रिएसन गर्नुहुन्छ भने अब तपाईँले चाहिँ सम्पूर्ण चाहिँ अप टु द स्विट फ्रुट तपाईँले चाहिँ त्यसको चाहिँ के भने स्विट फ्रुटसम्म चाहिँ तपाईँले त्यसको चाहिँ हार्भेस्ट गर्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ डिस्ट्रप्टिभ इनोभेसनको भ्यालु चेन हो। र अनि विगत 11 वर्षदेखि मेरो जब भनेको चाहिँ हन्टिङ द स्विट फ्रुट, यो हन्टिङ, यो अप टु द स्विट फ्रुटसम्म चाहिँ नि हन्टिङ गर्ने नै मेरो वास्तवमा चाहिँ नि जब हो र म त्यसैमा अहिले यहाँ काम गरिरहेको छु। हामीले
हामीले नेपालको सन्दर्भमा कसरी चाहिँ यो एडभान्स स्किल चाहिँ नेपालको चाहिँ एडभान्स स्किलबाट हुने चाहिँ अहिले संसारको चेन्जमा हामीले कसरी नेपाललाई चाहिँ पार्टनरसिप गराउन सकिन्छ र त्यसले नेपालको कायापलटमा चाहिँ हामीले चाहिँ के रोल प्ले गर्न सकिएला भन्ने बुझ्नको लागि एउटा यो पिक्चर बुझ्न जरुरी छ। यदि तपाईले खाद्य वैज्ञानिक भन्ने बित्तिकै धेरैजसो हामीले के बुझ्ने गर्छौँ भने फुड इन्डस्ट्रीमा काम गर्ने वैज्ञानिकहरू भन्ने फुड इन्डस्ट्रीमा काम गर्ने चाहिँ मान्छेहरू भन्ने बुझ्छौँ, तर वास्तवमा त्योभन्दा अलिकति फरक कन्सेप्ट हो। यदि तपाईले चाहिँ एउटा फुड इन्डस्ट्रीमा हेर्नुभयो भने फुड इन्डस्ट्रीमा प्राय गरेर सेफदेखि लिएर खाद्य चाहिँ फुड टेक्नोलोजिस्टहरूको काम भनेको त्यो खानालाई चाहिँ एडिक्सन बनाउने हो। र यदि तपाईँले चाहिँ खानालाई एडिक्सन बनाउने भनेको तपाईँले चिनी अनि त्यसपछि चाहिँ नुन र चाहिँ फ्याट यो तीनटालाई चाहिँ जस्ट राइट क्वान्टिटीमा चाहिँ मिसाउन सक्नुभयो भने त्यसले एउटा एडिक्सन दिन्छ। त्यसैले प्राय गरेर फुड इन्डस्ट्रीमा के गरिन्छ भने प्राय गरेर कुकिङको चाहिँ सेफहरूमा के गरिन्छ भने खानामा हुने तीनटा कुरा फ्याट, साल्ट र सुगर त्यसलाई चाहिँ राइट क्वान्टिटीमा हालेर मान्छेको जिउमा चाहिँ ट्वाक्क लाग्ने बनाउनलाई चाहिँ त्यसलाई ब्लिस फ्याक्टर भनिन्छ। ब्लिस फ्याक्टर क्रिएट गर्ने गरिन्छ। तर यो मात्र ब्लिस फ्याक्टर क्रिएट गर्दैमा त्यो खाना संसारमा एक्सेप्टेबल हुँदैन। त्यसको लागि चाहिँ नि त्यो क्रन्च जुन चाहिँ तपाईँले यदि यो चाहिँ हेर्नुभयो भने सेटिस्फाइड क्रन्च अलिकति त्यो के अरे त्यसको साउन्डहरू जुन छ तपाईँले चाहिँ भने जस्तै चाहिँ फ्रेस देखिनु पर्यो हैन। अनि त्यस्तै अनि तपाईँलाई चाहिँ नि खानामा मुखमा हालिसकेपछि माउथ फिल हुन्छ नि, माउथमा मिठास र अनि त्यसपछि तपाईँले चाहनुभएको फ्लेभर, कलर र टेक्सचर र त्यसको चाहिँ तपाईँलाई टेस्ट मुखमा मात्रै होइन कि तपाईँको चाहिँ नोस्ट्रिलदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ तपाईँको शरीरले चाहिँ के अरे म्यासेज लिने गर्छ। ती कुराहरू मिलाएर मात्र एउटा कम्प्लिट फुड बन्ने गर्छ। र फुड इन्डस्ट्रीहरूमा प्राय गरेर चाहिँ नि यो चाहिँ ब्लिस पोइन्ट मिट्ने काम गरिन्छ भने इन्ग्रिडियन्ट र अनि बडी अफ नलेज टाइपका चाहिँ इन्डस्ट्रीहरूमा चाहिँ तपाईँलाई चाहिँ खानालाई रियली एडिक्सन यो थप्ने काम गरिन्छ। यसमा चाहिँ एउटा चाहिँ ब्लिस पोइन्ट पुर्याउने काम गरिन्छ भने यसमा चाहिँ खानालाई रियल एडिक्सन एड गरेर यसलाई फेरि खाउँ बनाउने कामहरू चाहिँ हुने गर्छ। त्यसैले यो कुरा तपाईँलाई कन्फ्युजन भयो भने म तपाईँलाई एउटा यो स्लाइड हेरौँ। जस्तै यहाँ चाहिँ नि तपाईँलाई चाहिँ नि यो एउटा सर्कलले यो नर्थ अमेरिकाको फुडमा हुने मेजर इन्ग्रिडियन्ट हो। यदि तपाईँले चाहिँ नि एसियामा हेर्नुभयो भने यी कुराहरू जस्तै चाहिँ गार्लिक भयो, सोया सस भयो, जिन्जर भयो, राइस भयो, सिसम ओइल, सोयाबिन, चिली, स्केलियोन र साइन हैन, यिनीहरूले चाहिँ के इस्ट एसियनमा तपाईँले यी चाहिँ कुराहरू चाहिँ इस्ट एसियाका प्रमुख हुन्। ल्याटिन अमेरिकाका यो हुन्, यो हो। जस्तै साउदर्न युरोपको यो हो, वेस्टर्नको यो हो, नर्थ अमेरिकाको यो हो। त्यो भएर के छ भने हाम्रो भिन्दै ठाउँको चाहिँ हाम्रो खानाका चाहिँ मुख्य इन्ग्रिडियन्टहरू फरक छन् र त्यसैको माथि हामीले चाहिँ भेजिटेबलदेखि अरू ससहरू र त्यही एरियाका चाहिँ उहरू प्ले गरेर खाना बनाउने गरिन्छ। तर यदि तपाईँले चाहिँ संसारको जुनसुकै खाना बनेको भयो भने तपाईँले यदि एउटा सेफकोमा जानुभयो भने फर इक्जाम्पल एउटा सेफले कुनै पनि एउटा खाना बनायो भने यो खानाको रेसिपी हो। तपाईँले देखेको खानाको रेसिपीलाई यदि प्रत्येक खानाको प्रत्येक इन्ग्रिडियन्टको आफ्नै एउटा चाहिँ स्वाद हुन्छ, आफ्नै एउटा चाहिँ केमिकलहरू हुन्छ। त्यो केमिकलहरू जब तपाईँले मिसाइसक्नुभयो भने फाइनलमा यदि हामीले त्यसलाई चाहिँ अझ सानो लेभलमा गयौँ भने यो तपाईँ जेसुकै मिसाउनुहोस् लास्टमा गएर यो किसिमको एउटा केमिकल प्याटर्न बन्ने गर्छ। त्यसैले जब हामीलाई सेफको चाहिँ खानाको रेसिपी चाहे संसारको जहाँसुकैको होस् सेफको खानाको रेसिपी हामीले देख्न पाउँछौँ, त्यो चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ देखिसकेपछि त्यो इन्ग्रिडियन्टमा पाइने कुराहरूले गर्दाखेरि वास्तवमा हाम्रो टेबलमा पुग्दाखेरि कुन किसिमको चाहिँ एउटा चाहिँ कम्पाउन्डको चाहिँ एउटा चाहिँ मिक्सचर को चाहिँ एउटा कम्बिनेसन बन्न गएको छ, त्यसलाई हामीले अहिले लगभग एउटा फ्लेभरको एउटा चाहिँ प्रोफाइल देख्न सकिन्छ। र अनि जब यो फ्लेभरको प्रोफाइल देखिसकेपछि हामीसँग भएको चाहिँ जडीबुटीहरूमध्ये कुन जडीबुटीहरू मिसाएर यो प्रोफाइललाई चाहिँ मिल्ने चाहिँ हामीले चाहिँ एउटा कम्बिनेसन बनाउन सकिन्छ। जब त्यसलाई हामीले पहिचान गर्न सक्छौँ, पहिचान गरिसकेपछि अब त्यो खानाको लागि अब यो चाहिँ जडीबुटीहरूले चाहिँ यसरी चाहिँ यसको चाहिँ के अरे अहिले मान्छेले खाइरहेको चाहिँ टेस्ट, मान्छेले खाइरहेको जुसिनेस र मान्छेले खाइरहेको के रुचाइरहेको के त भने कलर, फ्लेभर, टेस्ट यसलाई दिन सक्छौँ भन्ने किसिमबाट यो एडभान्स साइन्सको कुरा हुने गर्छ। तर जब तपाईँले यो एडभान्स साइन्सलाई
हाम्रो पुरानो आयुर्वेदिक जडीबुटीहरूबाट चाहिँ आएको हाम्रो पुरानो आयुर्वेदिक कल्चरहरू छ, हाम्रो पुरानो आयुर्वेदिक चाहिँ फुडहरू छ, हाम्रो ट्रेडिसनल्ली चाहिँ आएका फुडहरूलाई यदि तपाईँले कम्पेयर गरेर हेर्नुहुन्छ भने अब यो प्याटर्नले हाम्रो कुन त्यो चाहिँ हाम्रो अलरेडी चाहिँ हाम्रो पुरानो भएको प्याटर्नसँग कम्पेयर गर्दा कुन धेरै नजिक छ र अनि कसले कसलाई रिप्लेस गर्छ भन्ने कुराहरू पनि बुझ्न सकिने रहेछ। त्यसैले अनि यही चाहिँ बारेमा कुरा गर्दाखेरि मैले तपाईँलाई यहाँनिर भनिहालौँ। त्यसैले आज यदि तपाईँले संसारको जहाँ सुकेको खाना हेर्नुहोस्, चाहे जुनसुकै देशको खाना हेर्नुहोस्, अहिले वर्ल्डमा जम्मा चाहिँ नि 15,000 चाहिँ नि नन चाहिँ नि स्पेसिसहरू छन् प्लान्टका, जसको चाहिँ 3,700 को चाहिँ मेडिसिनल भ्यालु छ भन्ने कुरा मानिन्छ। र चाहिँ नि नेपालको तपाईँ हेर्नुहुन्छ भने नेपालमा एप्रोक्स 7,000 टोटल 15,000 चाहिँ संसारमा पाइने प्लान्ट स्पेसिसमा नेपाल एक्लैमा 7,000 प्लान्ट स्पेसिस छन् र मेडिसिनल भ्यालुको 3,700 प्लान्ट पाइने चाहिँ फुड आइटममा पाइनेमा नेपालमा 1,500 एलोन नेपालमा छ। र अनि यदि तपाईँले यो त प्लान्टको चाहिँ विभिन्न भेराइटीहरू भयो र नेपाल असाध्यै रिच छ प्लान्टको स्पेसिसहरूमा। र अनि अर्कोतिर तपाईँले हेर्नुभयो भने आजसम्ममा चाहिँ नि फीमा जबसम्म कुनै पनि इन्ग्रिडियन्टहरू चाहिँ नि फीमा भनेको चाहिँ नि फीमाले चाहिँ यो सेफ छ भनेर चाहिँ भन्दैन, तबसम्म फुडमा जान सक्दैन। त्यसैले आजसम्म टोटल 14,500 इन्ग्रिडियन्टहरू मिलेर संसारभरिको फुड बनिरहेको छ भने यो चाहिँ हाम्रो 84 व्यञ्जन हो। 84 व्यञ्जन एलोनमा 4,500 चाहिँ नि इन्ग्रिडियन्टहरू पाइन्छ। मैले यहाँनिर 84 व्यञ्जन भनेर चाहिँ किन राखेको भने 84 व्यञ्जन हामीले कुनै आयातित वस्तुबाट बनाएको थिएन। 84 व्यञ्जन भनेको हाम्रो लोकल्ली एभाइलेबल र मेटेरियलबाट नै बनाएका यही चाहिँ नि 1,500 प्लान्टहरूको स्पेसिसहरू, प्लान्टका स्पेसिस हो, जाति हो, यसका प्रजातिहरू होला नि, यही स्पेसिसबाट आएकोबाट नै बनिएको कुराहरू हो। र अनि यसमा एनिमलको घिउहरू, यसको एनिमलको पनि भयो, त्यसमा त सुत नै छ, र अनि माछा पनि भयो। भने नेपालमा पाइने यदि तपाईँले चाहिँ केमिकल नेपालमा पाइने चाहिँ एनिमलहरू र नेपालमा पाइने यदि तपाईँले चाहिँ आयुर्वेदिक कम्पोनेन्टदेखि लिएर सारा हेर्नुभयो भने नेपाल संसारमा असाध्यै रिच र चाहिँ डेन्स लोकालिटीमा पर्ने गर्छ। अनि अर्को कुरा, यदि तपाईँले चाहिँ नेपालको चाहिँ परिवेश हेर्नुभयो भने नेपालको चाहिँ एरिया जतिसुकै ठुलो भए पनि नेपालमा अहिलेसम्म जम्मा 16% ल्यान्ड मात्रै एरेबल छ, जसलाई चाहिँ खेती गरिने भनेर चाहिँ छुट्याइएको छ। त्यसमा जुन 8%, जुन आधामा मात्रै सिँचाइ हुन्छ भनेको र चाहिँ 8% मात्रै ल्यान्डमा हामीले अहिले चाहिँ नि सिँचाइ हुने हुनाले कृषिको 60% सम्म हाम्रो चाहिँ इनपुटहरू 50औं वर्षदेखि खर्च भइरहेको छ। यदि तपाईँले यो चाहिँ एरेबल 16% ल्यान्ड छोड्नुहुन्छ भने, सिँचाइ भएको र नभएको 16% ल्यान्ड छोड्नुहुन्छ भने हामीसँग चाहिँ जङ्गलहरू 24% छन् र उधर ल्यान्डहरू 44% छ। र यो टोटल गर्दाखेरि यो 68% जुन ल्यान्ड छ, यो ल्यान्ड चाहे तराईको होस्, चाहे मध्यको होस्, अथवा चाहे चुरे भावर र चाहिँ हिमालको होस्, त्यो भनेको त्यही कम्पाउन्ड हो जुन मैले अहिले कुरा गरिरहेको छु। त्यसैबाट यी चाहिँ नि हामीले चाहिँ नि आजको 10 वर्ष 20 वर्ष पछाडि संसार जहाँ जाँदैछ त्यसलाई चाहिँ नि एउटा चाहिँ मान्छेले खाना योग्य बनाउने चाहिँ फुडका इन्ग्रिडियन्टहरू आउने चाहिँ कुराहरू चाहिँ त्यसैमा खेती हुने हो र त्यहीँबाट आउने त्यही प्रजातिका प्लान्टहरूबाट आउने कुराहरू हो। अनि यदि तपाईँले हाम्रो नेपालको चाहिँ म्यापलाई अझ राम्रोसँग हेर्नुभयो भने हाम्रो यो टपको जुन म्याप छ, यो म्यापमा चाहिँ नि एउटा क्यानाडाकोबाट चाहिँ हामीले लर्न गरेको लेसनबाट यसमा चाहिँ हामीले यसलाई कमर्सियलाइज गर्न सकिन्छ भने यो ल्यान्ड र यो तर्लोको ल्यान्ड हेर्नुहुन्छ भने मलेसिया, इजरायल र चाहिँ इन्डियाबाट चाहिँ भएको लेसन लर्नबाट चाहिँ हामीले यसको युटिलाइज गर्न सकिने अवस्था हो। अनि जहाँसम्म मैले तपाईँहरूलाई चाहिँ यो प्रेजेन्टेसनमा हाम्रो नेपालमा मेडिसिनल एन्ड एरोमेटिक प्लान्टको चाहिँ बारेमा कुरा गरेँ र मेडिसिनल एन्ड एरोमेटिक प्लान्टले नेपाललाई सिग्निफिकेन्ट डेभलपमेन्ट गर्न सक्छ भन्ने बारेमा कुरा गरेँ। यो एक्सपिरियन्स संसारमा कहाँ भएको छ त भन्ने बारेमा म तपाईँसँग अलिकति कुरा गर्न चाहन्छु। यदि तपाईँले मलेसियाको एक्सपिरियन्स हेर्नुभयो भने मलेसियाले वास्तवमा 1998 मा अहिले मैले तपाईँहरूलाई भने जस्तै हर्बल र नेचुरल मेडिसिनल प्रडक्ट
लाई नै विकास गरेर मलेसियाको कायापलट गर्न सकिन्छ र सन् 2020 सम्ममा मलेसियाको कायापलट गर्ने हो भनेर एउटा प्रोग्राम लिएर आएको थियो। मलेसियन इन्डस्ट्री गभर्नमेन्ट MIG ले ल्याएको थियो र त्यो चाहिँ टिम वर्कलाई चाहिँ प्राइम मिनिस्टरको अन्डरमा राखिएको थियो। अनि त्यसपछि उसले चाहिँ 3टा फेजमा काम गर्यो र अहिले यो 2020 आउनु बाँकी छ। 96 बाट 2004 मा उसले चाहिँ सक्सेसफुली एउटा चाहिँ सुपर कोरिडोरहरू बनायो। त्यसपछि 2010 सम्म चाहिँ कन्टेन्ट प्रोभाइडरहरू र 2010 सम्म उसले के गर्यो भने इन्क्युबेसन सेन्टर र कन्टेन्ट इन्क्युबेसन सेन्टर भनेको अहिले म जहाँ काम गरिरहेको छु त्यस्तै किसिमको संस्थाहरू जसले चाहिँ नि त्यहाँको चाहिँ लोकल चाहिँ एभाइलेबल चाहिँ मेटेरियलहरू जुन चाहिँ हामीलाई लागत छ त्यो लागत चाहिँ केमा युज हुन सक्छ र अनि त्यसलाई कसरी प्रशोधन गर्ने र अनि त्यसलाई कसरी कमर्सियलाइजेसन गर्ने भन्ने बारेमा डेप्थ नलेज विद्यार्थीको लागि थेसिस गर्न, स्वरोजगारमा जान चाहने चाहिँ मान्छेहरूलाई चाहिँ तालिम र चाहिँ अलिकति त्यसको चाहिँ इन्डस्ट्री स्टार्टअपको ट्रेनिङ दिन र अलरेडी उद्योग भइसकेका मान्छेहरूलाई कमर्सियलाइजेसनको लागि इनोभेटिभ इन्ग्रिडियन्ट उत्पादन गरेर उनीहरूलाई उपलब्ध गराउन, ताकि विदेशमा चाहिँ डिपेन्ड हुन नपरोस्, त्यो किसिमको चाहिँ काम गर्ने गर्छ। र अनि उनीहरूले चाहिँ 2004 बाट 2010 सम्म कन्टेन्ट प्रोभाइडर र चाहिँ यस्तै चाहिँ हामीले चाहिँ इन्क्युबेटरहरू डेभलप गर्यो र 2003 मा चाहिँ मलेसियालाई चाहिँ ट्रान्सफर्म गरेर चाहिँ ट्रान्सफर्मेसन गर्ने चाहिँ एक्जिक्युसनमा चाहिँ उनीहरू लाग्यो। र यदि तपाईँले यो स्थितिमा हेर्दै जाँदाखेरि हुन त 2020 मा मलेसियाले आफूलाई जे सोचेको थियो त्यो लेभलमा नपुगे पनि उनीहरूको चाहिँ डेभलपमेन्टमा यो म्यापको चाहिँ सिग्निफिकेन्टली चाहिँ इम्प्याक्ट भएको तपाईँले यो डाटाबाट देख्न सक्नुहुन्छ। अनि यो डाटा हेर्दै जाँदाखेरि अनि मलेसियाले चाहिँ जब चाहिँ बर्ड र GDP रेसियोहरूको बारेमा हेरेपछि अनि एउटा कुरामा चाहिँ मलेसिया अझै पनि सिङ्गापुर र चाहिँ साउथ कोरियाभन्दा अलिकति पछाडि परेको उनीहरूले रियलाइज गरे। त्यो रियलाइजेसन भनेको के हो त भने मलेसियामा गभर्नमेन्टको चाहिँ हाइली इफोर्टमा जति पनि यो म्यापहरू यो डेभलप गरिएको भए तापनि त्यहाँको लोकल प्राइभेट इन्डस्ट्रीहरूलाई चाहिँ त्यो मेन स्ट्रिममा ल्याउन सकिएन। मलेसियन सरकारले चाहिँ त्यति बढी चाहिँ इन्करेज गर्न सकेन, ताकि को क्रिएसनमा जान सकेन। जुन किसिमको को क्रिएसनमा चाहिँ साउथ कोरिया र सिङ्गापुरले गर्न सक्यो, त्यसैले साउथ कोरिया र सिङ्गापुरको चाहिँ रियलाइजेसनले मलेसियाले हुन त अहिले 2020 मा आफ्नो अब्जेक्टिभ पुरा गर्न नसके पनि यसलाई रियलाइजेसन गरेर फेरि आफूलाई चाहिँ एक्जिट रूपमा जुन फड्को मारेको छ। त्यसैले के त भने मैले तपाईँलाई चाहिँ भनेको जस्तो चाहिँ एउटा प्रविधि अनि त्यही प्रविधि र त्यही ठाउँको चाहिँ तपाईँहरूले चाहिँ लेसन लर्न गरेर अहिले क्यानाडाले के भन्छ सबै ठाउँको उनीहरूको अनुभवको आधारमा आफूमा चाहिँ त्यसलाई चाहिँ आफ्नो प्रोग्रामलाई इम्प्लिमेन्ट गरेर अहिले संसारमा निकै चाहिँ प्रोमिनेन्ट स्टेजमा क्यानाडा पुगेको छ। अनि त्यसमा तपाईँले क्यानाडा हेर्नुभयो भने तपाईँले प्राइभेट सेक्टरमा चाहिँ एग्री बिजनेस SMEमा रिसर्च एन्ड डेभलपमेन्टमा कामहरू चाहिँ गरेको छ। इन द फिल्डमा त्यो पनि एप्लाइड रिसर्चहरूमा चाहिँ प्राइभेट सेक्टरहरू लागेका छन् र उनीहरूले त्यहाँ चाहिँ कामहरू गरेका छन्। जस्तै हाम्रो जस्तै थुप्रै चाहिँ इनोभेसन र इन्क्युबेसन सेन्टरहरू यहाँ छ, जसले गर्दा त्यहाँको इन्डस्ट्रियलिस्टहरूको लागि इनोभेटिभ प्रडक्ट भन्नुहोस् तपाईँ अथवा तपाईँलाई चाहिँ नलेज सेयरिङहरू भयो अनि को क्रिएसनहरू गर्नको लागि चाहिँ अगाडि बढ्न पोसिबल भएको छ। अनि त्यसरी हेर्दाखेरि के छ त भन्दाखेरि आजको चाहिँ यदि हामीले नेपालको स्थिति हेर्ने हो भने सबैभन्दा पहिलो कुरा नेपालमा अहिलेको वर्तमान गभर्नमेन्टको यदि हामीले चाहिँ स्थिति हेर्ने हो भने हाम्रोको अहिले चाहिँ गभर्नमेन्टले अलरेडी चाहिँ प्राविधिक स्कुलको चाहिँ जरुरीलाई चाहिँ रियलाइज गरेको छ। त्यसैले गर्दाखेरि एउटा गाविसमा चाहिँ एउटा चाहिँ प्राविधिक स्कुल राख्ने भनेर चाहिँ उनीहरूले निर्णय गरेकै छन्। त्यसपछि भएन अब एउटा चाहिँ मदन भण्डारी एउटा चाहिँ इन्स्टिट्युट राखेर त्यसले पनि एकदमै चाहिँ त्यो भोकेसनल र टेक्निकल कलेजमै चाहिँ लगानी गर्ने भन्ने किसिमको कुराहरू आएको छ। र आयुर्वेदिक र युनानीलाई पनि चाहिँ युनिभर्सिटी खोलिएको छ। इन्डियामा आयुर्वेदिक र युनानीको त आफ्नो चाहिँ छुट्टै चाहिँ मन्त्रालय नै छ, त्यसलाई प्राइम मिनिस्टरले चाहिँ डिरेक्ट हेर्नुहुन्छ। अनि त्यसले गर्दा के छ भने यो डिरेक्सनमा चाहिँ के छ त भने नेपाल गभर्नमेन्ट अहिले बढिरहेको छ। तर एट द सेम टाइम नेपाल गभर्नमेन्ट चाहिँ यो डिरेक्सनमा बढिरहेको भए तापनि बजेटलाई उत्तर दिँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्रीले के भन्नुभएको थियो भने 75% भन्दा माथिसम्म चाहिँ टेक्निकल स्कुलहरू नेपालमा चाहिँ खोलिनेछ भन्ने कुराहरू गर्नुभएको छ। तर त्यो गरिए तापनि अहिले नेपालको एउटा ल्यागिङ भनेको के छ भने नेपालमा चाहिँ नि जस्तै यदि सुर्खेतमा एउटा चाहिँ टेक्निकल स्कुल खोलिन्छ भने सुर्खेतकै र मेटेरियल सुर्खेतमै पाइने र मेटेरियल बेसलाई कसरी चाहिँ त्यहाँका भएका र मेटेरियलको के सम्भाव्यताहरू छन्,
खानामा के सम्भाव्यता छ, प्रविधिमा के सम्भावना छ, त्यो खानामा त अरू कुरा पनि होला नि, तर म खानाको भएर चाहिँ नि मैले भने। अनि त्यस्तै चाहिँ मेडिसिनमा के सम्भावना छ, फुड सप्लिमेन्टमा के सम्भावना छ, नेचुरल हेल्थ प्रडक्टमा के सम्भावना छ, अनि त्यस्तै चाहिँ नि अब हाम्रो मेडिसिनलमा र चाहिँ नि एक्सिपिएन्टमा जस्तै चाहिँ नि औषधिको चाहिँ एक्सिपिएन्टको रूपमा के सम्भावना छ भनेर चाहिँ त्यसलाई स्टडी गर्नको लागि एउटा चाहिँ इन्क्युबेसन सेन्टर जरुरी छ। त्यो स्टडी गरिसकेपछि त्यसलाई चाहिँ कमर्सियलाइजेसन कसरी गर्ने, कमर्सियलाइजेसन गरेपछि चाहिँ कमर्सियलाइजेसन गर्नको लागि त्यसलाई प्रशोधन कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, मार्केट कहाँ छ, र अनि त्यो प्रशोधन गर्ने क्रममा त्यसलाई चाहिने चाहिँ नि अरू चाहिँ नि इनोभेटिभ इन्ग्रिडियन्टहरूलाई कसरी उपलब्ध गराउने, त्यो बारेमा एकातर्फ चाहिँ त्यो सिटिबिटी जस्ता अथवा चाहिँ प्राविधिक स्कुलहरूलाई चाहिँ कन्टेन्ट र चाहिँ करिकुलम र चाहिँ डेभलप गर्नको लागि र त्यसपछि एडभाइजरी गर्नको लागि एकातर्फ चाहिँ सपोर्ट गर्ने छ भने, त्यस्तै नेपालको अहिलेको चाहिँ आम्दानीको स्रोत भनेको नेपाल सरकारले र पछिको सरकारले पनि भन्दैछ कि सकेसम्म चाहिँ नि युवाहरूलाई पलायन हुन नदिने र आफ्नै देशमा चाहिँ काम गराउने भएर जो चाहिँ अब विदेशबाट 8 लाख 10 लाख 12 लाख 7 लाख लिएर फर्केका युवाहरूको लागि स्वरोजगारमा जाने ठिक छ, गोलमेडाबाट खेती त हुन्छ, तर त्यो गोलमेडालाई कसरी चाहिँ सदुपयोग गर्ने, त्यहाँ आफ्नो वरिपरि थुप्रै चाहिँ एरोमेटिक र मेटेरियलहरू छन्, त्यसलाई कसरी सदुपयोग गर्ने, आफूसँग भएको लिमिट पैसाले कसरी उद्योग गर्ने र त्यसलाई कसरी मार्केटसम्म पुर्याउने भन्ने बारेमा उद्योग गर्नको लागि ट्रेनिङ, सिपको ट्रेनिङ, स्किल्सहरू चाहिँ ह्यान्डओभरको लागि पनि एउटा चाहिँ सेन्टर जरुरी छ। त्यस्तै त्यहाँ अलरेडी भइरहेका उद्योगहरू जसले चाहिँ सारा कुराहरू उस्तै पर्यो भने सम्पूर्ण 100% नै र मेटेरियलहरू विदेशबाट ल्याउने गर्छन्, उनीहरूलाई कसरी चाहिँ आफ्नै विदेशबाट आएको एउटा सामान्य चाहिँ एउटा इन्ग्रिडियन्ट त्यो के हो र त्यो आफ्नै देशमा बनेको हो भने त्यो चाहिँ इन्ग्रिडियन्ट आफ्नै देशमा पाइने जडीबुटी, आफ्नै देशमा पाइने खाद्यान्न, आफ्नै देशमा पाएका अन्न, आफ्नै देशका चाहिँ के अरे जति पनि उत्पादन छन् त्यो उत्पादनले एउटा त्यो पिठोसम्म अथवा चाहिँ त्यो फ्लावरसम्म कसरी बनाउने र कसरी लिने भन्ने कुरो सामान्य जानकारी नभएर हामीले बाहिरबाट चाहिँ हामीले प्रडक्ट लिन परिरहेको छ। त्यो कुराहरूको लागि चाहिँ नि जानकारी दिनको लागि पनि एउटा चाहिँ इन्क्युबेसन सेन्टर, एउटा होइन थुप्रै इन्क्युबेसन सेन्टरहरू अहिले नेपालमा जरुरी छ। त्यो इन्क्युबेसन सेन्टर भनेर मैले खालि अहिले फुडको बारेमा कुरा गरेँ भने अरू सेक्टरहरूमा पनि त्यो इन्क्युबेसन सेन्टरको जरुरी छ। र त्यो इन्क्युबेसन सेन्टरहरू भएको चाहिँ नि बाहेक खालि एउटा चाहिँ इन्स्टिट्युटहरू बनाइदिएर र अनि खालि एउटा चाहिँ हामीले परम्पराका ढर्राबाट हामी गएर हामीले चाहिँ हाम्रो कमर्सियलाइज गर्न सक्दैनौँ र हाम्रो चाहिँ मेन पावरलाई फेरि चाहिँ हाम्रो चाहिँ पपुलेसनलाई पब्लिकलाई हामीले फेरि फ्रस्ट्रेसन गर्ने स्थिति हुनसक्छ भन्ने कुराहरू चाहिँ मेरो आफ्नो एउटा चाहिँ फिलिङ हो। र अनि जस्तै मैले उदाहरणको लागि एक ताका मैले चाहिँ यो एउटा चाहिँ सेतो पार्टीमा यो पब्लिक भेगको बायोचार भन्ने यो मिचा झारले चाहिँ वनस्पति मिचा झारले हैरान बनायो, त्यो भएर चाहिँ त्यहाँ विदेशीहरूको सहयोगमा त्यो मिचा झारलाई उखालेर काटेर डढाएर चाहिँ यसलाई चाहिँ के अरे यसको चाहिँ निराकरण गरियो भन्ने किसिमको समाचारहरू पहिला आएको थियो, यो तपाईँहरूले हेर्नुभएकै होला। र अनि वास्तवमा तपाईँले यदि यो हेर्नु मिचा झार के हो त भनेर चाहिँ यदि तपाईँले एनालाइसिस गर्नुभयो भने मैले उदाहरणलाई राखेको छु, यो एउटा चाहिँ मलेरिया, आजमा एपिलेप्सी, टुथ एग ओन यस्ता किसिमको चाहिँ कुराहरूमा चाहिँ युज हुने गर्थ्यो। र अनि त्यस्तै चाहिँ नि यसको चाहिँ नामहरू मैले दिएको छु। यसको चाहिँ डाँठहरूबाट वास्तवमा भन्ने हो भने तपाईँले हेर्नु यो किसिमका चाहिँ फर्निचरहरू बनाएर चाहिँ निकाल्ने स्थिति थियो। र अनि यसको त्योभन्दा पनि अझ यसको ब्युटी के छ भने यसको जुन एउटा पात अथवा चाहिँ यसको चाहिँ फुल छ, इभन जरा छ, त्यसको झोल जुन छ त्यो झोल चाहिँ नि वास्तवमा चाहिँ त्यो सेनिटाइजर चाहिँ एकदमै राम्रो सेनिटाइजरको रूपमा चाहिँ प्रयोग गर्न सकिने अवस्थाको हो। तर हामीले जति पैसा खर्च गरेर यसलाई डढाउन र यसलाई चाहिँ फाल्न लाग्यौँ, यदि हामीले यो झारबाट त्यहाँ चाहिँ सजिलै चाहिँ फलेको झारलाई फाल्न र एकदमै गाह्रो हुने खेती गर्न साटा यसै झारलाई हामीले व्यवस्थित जन खेती गरेर यसबाट चाहिँ डाँठबाट चाहिँ हामीले चाहिँ यो आय आर्जन गर्ने चाहिँ यो बेतहरू बनाउने, त्यसको डाँठहरूबाट यदि हामीले चाहिँ नि त्यो चाहिँ सेनिटाइजरहरू बनाउने र अनि यसमा भएका चाहिँ जस्तै मलेरियादेखि लिएर दमदेखि लिएर एपिलेप्सी, दाँत दुख्नेहरूको लागि जस्तै टुथ चाहिँ को चाहिँ ट्रिटमेन्ट हुन्थ्यो भने अहिले हामीले सेन्सोडाइन भएर दाँत दुख्दाखेरि जाने गर्ने ब्रसहरू मञ्जनहरू बाहिरबाट चाहिँ पैसा खर्च गरेर ल्याएका छौँ भने नेपालमै चाहिँ टुथपेस्ट चाहिँ त्यो एड्याक गर्ने टुथपेस्टहरूमा यसलाई इन्ट्रोड्युस गरेर सायद यो चाहिँ के त भने हामी एकातर्फ यसलाई डिस्ट्रक्सनमा अन्नेसरी पैसा खर्च गरेका छौँ भने यो ठुलो आम्दानीको स्रोतहरू हुन्थ्यो भने ती इन्क्युबेसन सेन्टरहरू नभएका हुनाले बडी अफ नलेज बेस हामीले इन्स्टिट्युसनहरू डेभलप गर्न सकेको र हाम्रो लोकल्ली एभाइलेबल लोकल्ली ग्राउन्ड प्लानको लागि हाम्रो फोकस दिनुभन्दा खालि बाहिरी चाहिँ स्रोतहरूलाई खालि सस्तोमा ल्याउने अथवा चाहिँ सकेसम्म चाहिँ त्यसरी नै किनेर हामी फोकस दिएको हुनाले हामी चाहिँ डिस्ट्र्याक्ट भएको एउटा चाहिँ उदाहरण हो।
जस्तै उदाहरणको लागि म तपाईँलाई के दिन सक्छु भने तपाईँहरू कतिलाई चाहिँ मोर्चा कसरी बनाइन्छ भन्ने कुरो थाहा होला। यदि परम्परागत रूपमा मोर्चा बनाउँदाखेरि लिम्बूहरू चाहिँ खेसाङ मोर्चा चाहिँ बनाउँदाखेरि लेप्चाहरूले बनाउने गर्थे, जसलाई यसले तामिक भन्ने गर्थे, लिम्बूहरूले यसलाई चाहिँ खेसाङ भन्छन्, भुटानमा चाहिँ यसलाई थैट भन्ने गर्छन्। यो चाहिँ पहिला के गर्ने गरिन्थ्यो भने तपाईँले एउटा चाहिँ यो सेतो चितु भन्ने चाहिँ एउटा चाहिँ यो बिरुवा र भीमसेन पाती भन्ने चाहिँ भीमसेन पाती अथवा हामी त धुर्सेली भन्छौँ यसलाई, धुर्सेलीको चाहिँ राखेर त्यसमा चाहिँ अदुवा खुर्सानी को पातहरू राखेर वास्तवमा चाहिँ यो चाहिँ मोर्चा बनाउने गरिन्छ, रक्सी बनाउने मोर्चा गर्ने गरिन्छ। र त मोर्चामा के हुन्छ भने यो चाहिँ सेतो चितु भन्नेले के गर्छ भने तपाईँलाई मोर्चालाई चाहिँ जुन रक्सी बनाउने ब्याक्टेरिया हुन्छ त्यो रक्सी बनाउने यो चाहिँ वास्तवमा एउटा यस्तो वरदान हो कि चाहिँ जुन त्यो चाहिँ इस्ट रक्सी बनाउनु भनेको इस्ट हो, इस्टलाई चाहिँ ब्याक्टेरिया र फङ्गसले खाइदिन्छ। त्यो ब्याक्टेरिया र फङ्गसलाई चाहिँ यसले चाहिँ मारिदिन्छ र चाहिँ के गर्छ त्यो इस्टलाई मात्रै ग्रो गर्न दिन्छ। यसरी के त भने इस्टलाई चाहिँ जुन चाहिने चाहिँ एकातर्फ चाहिँ नि यो सेतो चितुले तपाईँको चाहिँ नि इस्टलाई तपाईँको चाहिँ नि मोर्चालाई चाहिँ नि ग्रो गर्नको लागि इस्ट भनेको पनि एउटा चाहिँ जन्तु नै हो, सानो चाहिँ एउटा एनिमल हो, के अरे माइक्रो अर्गानिजम हो, त्यसलाई पनि खानुपर्छ ग्रो गर्नको लागि। त्यसलाई खानको लागि यसले फुडको काम गर्छ भने यतापट्टि गएर यो धुर्सेलीले त्यहाँ चाहिँ त्यो इस्टलाई चाहिँ नमार्ने तर त्यसलाई हानिकारक हुने ब्याक्टेरियाहरूलाई चाहिँ मारिदिने गरेर हाम्रो चाहिँ कति चाहिँ त्यति हाम्रो चाहिँ परम्परागत रूपमा हामी त्यति सेनिटेसन हुन्थेन। हाम्रो सामान्य धोइ पखाली अहिले इन्डस्ट्रीको जस्तो उद्योगमा जति गरिन्छ त्यति हुन्थेन। धोइ पखाली गरेर एउटा सामान्य चाहिँ एउटा कुनामा एउटा भाँडामा हालिएको चाहिँ एउटा जाँड पनि राम्रोसँग जाँड हुन्थ्यो र खान सकिने हुन्थ्यो। र वास्तवमा परम्परागत रूपमा यो लेप्चाहरूको लागि चाहिँ बाहेकहरूले बनाउनै नपाउने भन्ने किसिमको चाहिँ पनि दिएको रहेछ भने यो चाहिँ नि प्लान्टमा पाइने यो प्लान्टको पाइने चाहिँ यो त एउटा चाहिँ हामीले एउटा चाहिँ मोर्चामा देखिएको यसो प्रपर्टी हो भने यो प्लान्टका चाहिँ अरू यति धेरै फाइदाहरू छन्। यसबाट यति धेरै चाहिँ नि यसका फाइदाहरूलाई कमर्सियलाइज गरेर चाहिँ यसलाई चाहिँ मनी बनाउन सकिन्छ र पैसा क्यास कमाउन गर्न सकिन्छ। त्यो बारेमा पनि हामी पछाडि परेका छौँ। त्यस्तै चाहिँ तपाईँले यो शीतल चिनी जसलाई चाहिँ हामीले चाहिँ परम्परागत सञ्जीवनी बुटी भनिन्थ्यो र यो गुर्जो जसलाई चाहिँ हामीले चाहिँ अमृत, हामीलाई आयुर्वेदले अमृत भन्ने गर्छ। अहिले यो हाम्रो चाहिँ नि नेचुरल हेल्थ प्रडक्टका रूपमा र न्युट्रिसन सप्लिमेन्टको रूपमा संसारभरि चाहिँ यति धेरै चाहिँ बिक्री भएको छ, संसारभरि चाहिँ यति बिक्री भएको छ कि तपाईँले यही पनि देख्नुभयो यसबाट चाहिँ अथाह पैसा चाहिँ आइरहेको छ। तर यो गुर्जो भयो अनि यो चाहिँ नि के अरे चाहिँ शीतल चिनीहरू भयो, यस्ता धेरै चाहिँ हाम्रा प्लान्टहरू छन् जुन हामीसँग जस्तो ल्यान्ड छ त्यहीँ एकदमै कम मेहनत गरेर यसो खेती गर्न सकिन्छ र यसबाट अथाह पैसा कमाउन सकिन्छ। तर त्यसमा हामीले चाहिँ ध्यान दिएका छैनौँ। बरु चाहिँ बाबा रामदेवको हुन्छ कि अथवा अरूको हो भन्दै हामीले चाहिँ आयुर्वेदिक औषधि खोज्नतिर चाहिँ हामी चाहिँ नि लागिरहेका छौँ। र चाहिँ यदि तपाईँले आज अमेरिका, अस्ट्रेलिया र चाहिँ नि के अरे चाहिँ युरोपको तपाईँले हिस्ट्री हेर्नुभयो भने यी खालि चाहिँ यो आयुर्वेदिक चाहिँ फुड आयुर्वेदिक औषधिको रूपमा छैन, यो डिटक्स खाना भनेर चाहिँ प्राय गरेर खानाहरूमा चाहिँ यसलाई मिसाएर खाने गरिन्छ। र अनि हामी चाहिँ आयुर्वेद भनेको आयुर्वेद मात्रै हो भनेर हामी लागेका छौँ। र अनि आयुर्वेदमा मान्छेलाई टेस्ट गर्न नपाइने मैले अघि भनिसकेँ र विभिन्न कम्प्लेक्सिटीले गर्दा न त हामीले आयुर्वेदको रूपमा यसो कम्प्लिट उपयोग गर्न सकेका छौँ। एकातर्फ औषधि भन्ने बित्तिकै एकदमै लिमिटेड चाहिँ कुरामा युज हुने भयो अनि अर्को यसको चाहिँ फुडको लागि हामीले युज नगरे पनि संसारले यसैलाई फुडमा हालेर डिटक्स भनेर एकदमै महँगो फुडको रूपमा चाहिँ यसलाई चाहिँ अफर गरिरहेको छ र हामी त्यसबाट वञ्चित बनिरहेका छौँ। र अनि हामीले चाहिँ अर्काको चाहिँ यिनै हालिएका कुराहरूलाई बहुत महँगो पैसा तिरेर नेपालमै इनपुट गरेर खाइरहेका छौँ। त्यो नेपालमा इनपुट गरेर खाइरहेको एउटा इक्जाम्पलको रूपमा हेर्नुभयो भने तपाईँले नेपालको बजारमा जानुभयो भने जति बेला म काठमाडौँ गएको थिएँ त्यति बेला चाहिँ रेड बुल, तेन्जिङ, F88 यस्ता चाहिँ नि इनर्जी ड्रिङ्कहरू चाहिँ टन्नै पाइन्छ। जब नेपालमा यी इनर्जी ड्रिङ्कहरू असाध्यै धेरै देखियो अनि मैले एउटा विचार गरेँ ल ठिक छ 60वटा जति इनर्जी ड्रिङ्क निकालेर यसो फर्मुलेसन हेरौँ न त भन्ने एउटा चाहिँ नि सर्वे गर्न भनेर हामीले सुरु गऱ्यौँ। र 60वटा इनर्जी ड्रिङ्क संसारभरिको 60वटा चाहिँ इनर्जी ड्रिङ्कहरूलाई हामीले चाहिँ नि निकालेर हेर्दाखेरि यसमा जम्मा 4वटा चाहिँ कमन कुराहरू चाहिँ कमन भेटियो। र अनि अरू कुराहरू भनेको के भने मेन 4वटा कुराहरू भेटियो। र अनि त्यसमा चाहिँ नि जस्तै 2वटा मनाङ वा नादार भन्ने र बालकुमारी, नेपालमा चाहिँ बालकुमारी भन्ने भयो। यो चाहिँ यो गिङ्को बलिबली तपाईँलाई थाहा छ, यो चाहिँ जिन्सिङ हो होइन, यो जिन्सिङ भयो, यो चाहिँ जिङ्को बालिबा भयो। अनि यिनीहरू चाहिँ के छ भने अब तपाईँले चाहिँ यो मनाङ
वा यसलाई नादार पनि भन्ने गर्दछ हाम्रो नेपाली भाषामा, अनि बालकुमारी पनि भयो। यो हाम्रो औद्योगिक रूपमा नै हाम्रो चाहिँ पूर्ति गर्न सक्ने चाहिँ नि रूपमा चाहिँ हाम्रै चाहिँ नि नेपालमा जति पनि पाइने रहेछ। र बाँकी दुईटामा चाहिँ जस्तै गौराना भनेर चाहिँ इनेसिया वा चाहिँ रातो चाहिँ सनफ्लावर, इनेसिया अथवा चाहिँ रातो सनफ्लावर भन्छ त्यसलाई, नेपालमा चाहिँ पाउँछ त्यति यकिन भएन। तर यकिन नभए पनि के भने जस्तै तपाईँले हामीले चाहिँ नि वास्तवमा चाहिँ नि इनर्जी ड्रिङ्कको कुरा गर्दाखेरि इनर्जी ड्रिङ्कमा जस्तै कमनली तपाईँले यदि चाहिँ बट्टामा हेर्नुहोस्, बट्टामा तपाईँले देख्ने भनेको क्याफिन हो, टौरिन हो, क्याफिन एन्ड ट्यानिन हो। अनि त्यहाँबाट चाहिँ अनि वास्तवमा चाहिँ क्याफिन र टेनिनको तपाईँ कुरा गर्नुभयो भने सामान्यतया ग्रिन टी अनि ग्रिन कफी एक्सट्र्याक्ट जुन चाहिँ हाम्रो कफी छ, कफीलाई जुन ग्रिनै छ त्योबाट चाहिँ तपाईँले त्यो बुट्ने गर्ने होइन। त्यो जुन चाहिँ ग्रिन एक्सट्र्याक्टबाट तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्नुभयो भने, ग्रिन टी एक्सट्र्याक्ट गर्नुभयो भने यो क्याफिन र ट्यानिनहरू जति भने पनि नेपालमा पाइन्छ। अनि त्यसपछि अब चाहिँ टौरिन भन्ने जुन चाहिँ मृदु फल भनिन्छ, फाल्सा पनि भनिन्छ। अनि एउटा चाहिँ त्यो हाम्रो फाल्सा भयो, अनि हाम्रो चाहिँ नि काफल भयो, काफल भयो। अनि त्यहाँबाट चाहिँ तिनीहरूबाट चाहिँ के भने यी चाहिँ नि अरू के अरे इन्ग्रिडियन्टहरू पनि पाउने गरिन्छ। यसरी तपाईँले चाहिँ नि यदि हेर्दै जाने हो भने एकातर्फ जब यी इन्ग्रिडियन्टहरू तिनै प्रडक्टबाट लिएका इन्ग्रिडियन्टहरू बाँकी रहेको भनेको तपाईँको चिनी र पानी मात्रै हो भने एकातर्फ चाहिँ नि आफ्नो देशमा भएका चाहिँ यी जडीबुटीहरू हामीले चाहिँ सबै चाहिँ खेती गर्न छोडेका छौँ। असाध्यै महँगो र चाहिँ पानी नहुने धानको भात खाने भनेर त्यहाँतिर हामी लागेका छौँ। अनि हामीले चाहिँ नि के अरे बेमौसमी तरकारी गर्ने भनेर, अनि तर के त भने असाध्यै धेरै चाहिँ विषादी र इन्जाइम चाहिने चाहिँ औषधि, त्यो बिना चाहिँ किराले खाएर हुनै नसक्नेमा चाहिँ हामीले चाहिँ बाहिरको सिड, बाहिरको प्रविधि, बाहिरको इन्जाइम सारा सम्पत्ति यदि बाहिर चाहिँ थन्क्याएर अनि हामी चाहिँ फेरि केही गऱ्यौँ कि भनेर आफू दङ्ग परेका छौँ। तर हामीले हालेको विषादी, हामीले हालेको चाहिँ विष, अनि हामीले हालेको चाहिँ इन्जाइम र अनि हामीले बाहिरबाट ल्याएको मलले हाम्रो इन्भाइरोमेन्टलाई यति चाहिँ गरेको छ कि सायद हामीले लियौँ होला 2-4 हजार अथवा 10-20 मिलियन डलर सायद त्यसबाट लियौँ होला। तर 30औं वर्षको लागि खर्बौँ मिलियन डलरको चाहिँ हामीले लस, पब्लिकको हेल्थमा लस, विषादीको जथाभावी युजले गर्दा, इन्जाइमको जथाभावी युजले गर्दाखेरि चाहिँ हाम्रा चाहिँ परम्परागत किराहरूको चाहिँ नष्ट। त्यस्तै चाहिँ नि जबरजस्ती चाहिँ हामीले चाहिँ बाहिरी मल र चाहिँ बाहिरी बिउ, हाइब्रिड बिउहरूले गर्दाखेरि सोइलको प्रोडक्टिभिटीको नष्ट गर्दाखेरि हामीले 50औं वर्षको लागि सायद हामीले चाहिँ के अरे 1 पैसा कमायो होला, तर 5,000 रुपियाँको जति हामीले चाहिँ लस बियर गरेका छौँ, जुन हाम्रो सन्ततिले पनि चाहिँ बियर गर्नुपर्ने स्थिति छ। त्यो भएर हामी आज चाहिँ एकदमै भयावह स्थितिमा जाँदैछौँ। र अनि जब हामी नेपालमा आएर ल ठिकै छ कुनै एउटा नयाँ कुरा गरौँ भनेर चाहिँ हामीले कुरा गऱ्यो भने हामीलाई प्राय गरेर कस्तो कुरा गरिन्छ, ठिकै छ म यो प्रडक्ट गर्छु, त क्यानाडामा किनिदिनुहोस्, अमेरिकामा किनिदिनुहोस् भन्ने गर्छौँ। तर हामीले के बिर्सन्छौँ भने अहिले मात्रै हाम्रो चाहिँ अर्थमन्त्रीले प्रेजेन्ट गरेको यदि तपाईँले बजेट हेर्नुभयो भने पनि बजेटले क्लियर के देखाउँछ भने हामीले 93% चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्छौँ र जम्मा चाहिँ 7% एक्सपोर्ट गर्छौँ। हामीले 93% जति पनि चाहिँ हाम्रो छ त्यो हामीले इम्पोर्ट गर्छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि तपाईँले चाहिँ एक्सपोर्ट गर्न तपाईँलाई चाहिँ तपाईँको मार्केट तपाईँको आफ्नै चाहिँ देश हो, हाम्रो मार्केट हाम्रो आफ्नै देश हो। हामीले एकातर्फमा खरबौँ रुपियाँ चाहिँ इनर्जी ड्रिङ्कमा खर्च गरिरहेका छौँ। हामीले हाम्रो चाहिँ जो मान्छे इनर्जी ड्रिङ्क खान्छ त्यसलाई हामीले त्यहीँ दिन्छौँ। हाम्रो बजार हामी आफैले चिनेका छौँ। हामीले आफैको चाहिँ पैसा आफैले चाहिँ के अरे हाम्रै पब्लिकले चाहिँ तिरिरहेको पैसालाई त्यसलाई रिप्लेस गरेर त्यही पैसा लिन छोडेर यदि कसैले हामीले प्रविधिको कुरा गऱ्यौँ, नयाँ कुरा गऱ्यौँ भने तैँले एक्सपोर्ट गर्छस् भन्ने किसिमबाट हामीले जुन थिङ्किङ राखेका छौँ त्यो थिङ्किङ वास्तवमा इनोभेटिभ थिङ्किङ होइन। र अनि अर्को कुरा रियालिटी के हो भने यदि हामीले चाहिँ नि 93% भन्दा बढी एक्सपोर्ट छ र 3% मात्रै चाहिँ हाम्रो इम्पोर्ट छ र 3% मात्रै हाम्रो एक्सपोर्ट छ भने नेपालमा अति विज्ञ, अति विशिष्ट श्रेणीको मान्छेको चाहिँ दक्षताको जरुरी होइन। नेपालमा त सामान्यभन्दा सामान्य स्किलै नचाहिने उद्योग धन्दाहरू पनि चलेको छैन, हामीले चलाएका छैनौँ र हामी चाहिँ विदेशमा चाहिँ डिपेन्ड गरेका छौँ भन्ने कुराको क्लियर चाहिँ विटनेस हामीलाई चाहिँ हाम्रो चाहिँ फिगरले दिइरहेको छ। र चाहिँ त्यसैले चाहिँ यो एउटा त्यो फिगरमा यो सम्पूर्ण कुरा नभए तापनि यो चाहिँ एउटा सेक्टर जसले चाहिँ जसरी मलेसियाको एउटा काय प्लटमा चाहिँ यसले चाहिँ रोल प्ले गर्न सक्यो, नेपालको काय प्लटलाई पनि यसले चाहिँ रोल प्ले गर्न सक्छ भनेर मैले तपाईँलाई भन्ने भने मेरो प्राइभेट टाइममा बिदा लिएर लगभग चाहिँ 15 दिनको समय लगाएर मैले एनआरएनएको लागि, त्यसमा पनि हाम्रो चाहिँ क्यानाडाबाट चाहिँ हाम्रो चाहिँ एनआरएनको प्रेसिडेन्ट गोपी काफ्लेजी र चाहिँ हाम्रो एनआरएनको भाइस प्रेसिडेन्ट
कुमार पन्तजीको स्पेसल रिक्वेस्टलाई चाहिँ हार नसकेर मैले यो प्रेजेन्टेसन चाहिँ बनाएको थिएँ र मैले त्यहाँ प्रेजेन्ट त गर्न पाइनँ, त्यसमा पनि मलाई कुनै चाहिँ दुःख छैन। एटलिस्ट मैले तपाईँलाई अहिले यो चाहिँ नि स्लाइड मार्फत फेरि तपाईँहरूको अगाडि ल्याएको छु। जसलाई इन्ट्रेस्ट हुनुहुन्छ तपाईँहरूले हेरिहाल्नुहुन्छ। अनि त्यस्तै यदि तपाईँले चाहिँ नि नेपालमा पाइने असाध्यै महँगो चाहिँ नि कोडोसेप, महँगो एउटा चाहिँ नि जडीबुटीहरू मध्येमा चाहिँ कोडोसेप हो। कोडोसेप अहिले चाहिँ नि अलोहा मेडिसिनल सिटी र एनबी र ताइवानको चाहिँ चुङजिङ, अमेरिकाको चाहिँ नि अमेरिकामा पनि चाहिँ यसको चाहिँ ल्याबमा बनाउने गरिएको छ। अनि यो पनि चाहिँ नेपालको हाई अल्टिट्युडमा पाइने कोडोसेप जुन संसारकै असाध्यै महँगो चाहिँ जडीबुटी अन्तर्गत पर्छ। यसका धेरै चाहिँ फाइदाहरू छन्। त्यसको बारेमा पनि चाहिँ केही गर्न सकिन्छ कि भनेर चाहिँ फेसबुकमा कुराहरू भएको थियो। अनि त्यस्तै चाहिँ अनि यसलाई चाहिँ हाम्रो महावीर पुञ्जीले पनि चाहिँ त्यसलाई चाहिँ पिकअप गरेर अनि हाम्रो सिङ्गापुरबाट नेपालमा गएर सिङ्गापुर बन तर नेपाल गएर नेपालको माया लागेर नेपाली एनआरएन हाम्रो विक्रम पुञ्जी जसले चाहिँ च्याउको पनि साथै चाहिँ इनोभेटिभ कन्सेप्टहरू ल्याएर चाहिँ काठमाडौँमा काम गरिरहनु भएको छ, उहाँसँग मिलेर अनि हाम्रो चाइनामा चाहिँ यो रहनुभएका चाहिँ हाम्रो यो कोडोसेपमै पिएचडी गर्नुभएका हाम्रो चाहिँ एकजना साथीलाई पनि उहाँलाई इन्भल्भ गरेर नेपालमा चाहिँ कोडोसेप बनाउने कन्सेप्टमा पनि चाहिँ हाम्रो विक्रम पुञ्जी चाहिँ लागिरहनु भएको छ। र अनि मलाई जहाँसम्म लाग्छ उहाँको क्यापेबिलिटी यति स्ट्रङ छ कि उहाँले चाहिँ नि सबैको सहयोग पाउनुभयो भने हि इज द पर्सन हु क्यान मेक इट ह्यापन। अरू टेक्निकल मात्रै इस्यु हो भने चाहिँ यो एउटा पनि चाहिँ नेपालको लागि असाध्यै हाम्रो चाहिँ नेसनालिटीसँग जोडिएको अनि हाम्रो चाहिँ रियालिटीसँग जोडिएको र माउन्टेनस कन्ट्रीको चाहिँ स्ट्रेन्थसँग जोडिएको एउटा व्यवसाय छ। यो कोडोसेप मात्रै होइन, यदि यो कोडोसेपको चाहिँ जब चाहिँ सक्सेस हुनेछ, कोडोसेप र त्यसका नियरका अरू चाहिँ र हाई भ्यालुलाई पनि कमर्सियल प्रोडक्सन र ल्याबमा प्रोडक्सन गर्नको लागि यदि यो अनुभवले चाहिँ नि ठुलो चाहिँ नि हेल्पफुल हुने गर्छ र हुनेछ। किनभने रिसर्च भनेको यस्तै हो, एउटाबाट सिकेको नलेजले अर्कोमा चाहिँ ब्रेक थ्रु गेन गर्न सकिन्छ। अनि त्यस्तै एकातर्फ यो हामीले जब हाम्रो आयुर्वेदिक र चाहिँ मैले जुन 68% युटिलाइज नभएको जमिनको कुराहरू गरेँ, त्यहाँबाट हुने चाहिँ प्रोडक्सनले चाहिँ नि हामीले यसलाई इन्टरनेसनल गर्न सक्छौँ। र हामीले नेपालको लागि चाहिँ नि अलिकति सोचिएर हामीले चाहिँ नेपालको बारेमा चाहिँ अलिकति सर्वे गरेका थियौँ। नेपालमा चाहिँ नेपालको बारेमा सोचेर हामीले चाहिँ विदेशमा सर्वे गरेका थियौँ। त्यो सर्वे हामीले गरेको अमेरिकामा अनि युकेमा र चाहिँ नि अनि अमेरिकामा, युकेमा र क्यानाडामा हामीले सर्वे गरेका थियौँ। सर्वेमा अनि हामीले चाहिँ केही चाहिँ पार्टिकुलर धेरै होइन, जम्मा चाहिँ 42वटा मात्रै तल सेलेक्टिभ रेस्टुरेन्टहरू हामीले छानेका थियौँ। सेलेक्टिभ रेस्टुरेन्टमा गएर हामीले खालि चाहिँ नेपाली रेस्टुरेन्टहरू भनेर चाहिँ हामीले छानेका थियौँ। र नेपाली रेस्टुरेन्टमा हामीले अफर गरेको फुड, जब तपाईँले दाल भात तरकारी अचार अथवा रोटी अफर गर्नुहुन्छ, त्यहाँ हामीले नेपाली खाना भनेर चाहिँ अफर गरे पनि त्यहाँ खाने मान्छेले नेपाली रेस्टुरेन्ट भनेर लेखिएको भए तापनि त्यहाँ खाने चाहिँ लगभग 79% नै कस्टमरले हामीलाई या नेपाली होला तर चाहिँ इट द इन्डियन फुड भनेर चाहिँ उनीहरूले भनेको थियो भने मोमोमा हाम्रो 100मा 100 यदि हामीले नेपाली कस्टमरलाई छोडेर 100मा 100 कस्टमरले चाहिँ नि इट इज द टिबेटियन बट दिस गाई इज सेलिङ इन द नेपाली भनेर चाहिँ हामीलाई चाहिँ फिडब्याक दिएको थियो। अनि यसले हामीलाई के छ भने आज हाम्रो स्थिति के छ भने जब हामी डम्पलिङदेखि चाहिँ नि यसको कुरा गर्छौँ, त्यो हाम्रो तिब्बती खाना भनेर हामीलाई डोमिनेट गरेको छ। र उतातिर गएर जब हामीले चाहिँ नेपाली भनेर चाहिँ हामीले चाहिँ खाना भन्छौँ, त्यसलाई इन्डियनले डोमिनेट गरेको छ। र अनि हामीले संसारभरि नेपाली खाना बनाउने भनेर हाम्रो एउटा अभियान पनि चलेको छ। तर त्यो अभियान वास्तवमा चाहिँ नेपाली खाना बनाउने अभियान छैन कि नेपाली अनरले इन्डियन खाना सेल गर्ने जस्तो दिने अभियान छ। नेपाली अनर हुँदैमा कुनै पनि रेस्टुरेन्ट नेपाली हुँदैन। त्यसैले चाहिँ नि यदि तपाईँले नेपाली खानाको कुरा गर्नुभयो भने के हो त अथेन्टिक नेपाली? अथेन्टिक नेपाली भनेको परम्परागतमा नेपालमा जे पाइन्थ्यो हाम्रो खाना त्यसैमा बेस थियो। परम्परागतमा हाम्रो नेपालमा के पाइन्थ्यो? यही जडीबुटी पाइन्थ्यो, यही आयुर्वेदिक कुराहरू पाइन्थ्यो। त्यसैले यही जडीबुटी जुन मैले कुरा गरेँ, यही आयुर्वेदिक कुराहरू जुन मैले कुरा गरेँ, अहिले पश्चिमाको डिटक्स भएको छ, त्यसैको बेस र ट्रेडिसनल नेपाली कुराहरू चाहिँलाई हामीले चाहिँ इन्टिग्रेट गरेर हामीले फुडको मेनुमा यदि हामीले जब इन्टिग्रेट गरेर हामीले बाहिर लैजान्छौँ, त्यसपछि मात्रै हाम्रो चाहिँ नेपाली खानाको चाहिँ नि संसारमा मूल्य हुनेछ। अनि
त्यो कुरो मैले यहाँनिर चाहिँ यो किन जोडेको हो भने हामीले जब नेपालमा अहिले चाहिँ नि यो मेडिसिनल र एरोमेटिक प्लान्टहरूको चाहिँ हामीले चाहिँ राम्रो कमर्सियलाइज गर्न सक्छौँ र त्यसलाई चाहिँ औषधि होइन फुड र फुड सप्लिमेन्टमा हामीले युटिलाइज गर्न सक्छौँ। यसले हामीलाई नेपालको इन्टरनेसनल चाहिँ रेस्टुरेन्टहरूमा नेपाली रेस्टुरेन्टमा ब्रान्डिङ गर्न पनि सहयोग गर्नेछ र त्यहाँ हाम्रो खाना चाहिँ एक्सपोर्ट गर्न सकिनेछ। त्यसैले यसको क्लियरली भेरी क्लियरली भन्दा जसरी तपाईँले आज थाई फुड भन्दाखेरि चाहिँ थाई रेड करी, थाई चाहिँ टोमियम थाई करी अनि रेड करी, ग्रिन करी भनेर जसरी तपाईँले थाई करीहरू आउँछ जहाँ पनि त्यो ससहरू युज हुन्छ। त्यसरी नै जबसम्म हामीले चाहिँ हाम्रो परम्परागत चाहिँ हाम्रो ट्रेडिसनल यी नै चाहिँ जडीबुटीहरू र त्यही बेसका फुड थिए, त्यही फुडको लागि चाहिँ हामीले आज डिटक्स आज आयुर्वेदिक हामीले एउटा चाहिँ ससहरू बनाएर त्यही सस फुडहरू बनाएर त्यसैको डिपेन्ड हुने चाहिँ हामीले यदि चाहिँ खाद्यान्नहरूमा चाहिँ डिपेन्ड भएको रेस्टुरेन्टहरू बनाउन सक्दैनौँ। त्यसमा के हुनेछ भने जसरी हामीले नेपाल रेस्टुरेन्ट भन्छौँ संसारले पत्याउँदैन, त्यस्तै हाम्रो अहिले चाहिँ 2-4वटा नेपाल रेस्टुरेन्ट मेन्यु फालिदिएर त्यही पनि त्यसको डिस्प्ले नेपाली स्टाइलको छैन, विदेशी स्टाइलको एट्र्याक्टिभ जुन हामीलाई चाहिँ आफूलाई एट्र्याक्टिभ लाग्छ त्यो किसिमको हामीले बनाएका छौँ। त्यसले चाहिँ एकातर्फ हाम्रो पहिचानलाई चाहिँ गुमाएको छ भने हामीले ठुलो विशाल चाहिँ बिजनेस अपर्च्युनिटीलाई गुमाइरहेका छौँ। यो एउटा चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ मनी विदेशी मनी चाहिँ नेपाल लान सक्ने चाहिँ एउटा चाहिँ सेक्टरको रूपमा चाहिँ एउटा चाहिँ सम्भावनाहरू भेटिएको छ। अनि यसको लागि चाहिँ के गर्न जरुरी छ भन्ने कुरा मैले यहाँ बुदागत रूपमा चाहिँ लेखेको छु र यो सम्पूर्ण सेट होइन, यो सेटमा चाहिँ सबै साथीहरूको चाहिँ फिडब्याक हालेपछि यो एउटा जस्ट चाहिँ स्टार्टिङ पोइन्ट हो र 2 सेन्ट हो। र अनि जबसम्म नेपाली चाहिँ हामीले अथेन्टिक नेपाली रेस्टुरेन्टहरूको कुरा गर्दाखेरि हामीले अलिकति आयुर्वेद बारेमा पनि बोल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ कतिसम्म थाहा छ नेपाल इन्डियामा आयुर्वेद र युनानीको चाहिँ आफ्नै एउटा चाहिँ मन्त्रालय छ। त्यो आयुर्वेद र युनानीले संसारमा योगा भनेको इन्डियाको हो, मेडिटेसन भनेको इन्डियाको हो र आयुर्वेद भनेको इन्डियाको हो। त्यो भएर चाहिँ योगा र मेडिटेसनको कम्प्लिमेन्ट्रीको रूपमा चाहिँ आयुर्वेदलाई अगाडि बढाएको छ र अघि मैले देखाएको सप्लिमेन्टहरू अगाडि सारेको छ। तर चाहिँ वास्तवमा यदि तपाईँले इन्डियाको आयुर्वेदालाई हेर्नुभयो भने धेरै साउथ इन्डियाकोमा चाहिँ डिपेन्ड भएको कुराहरू धेरै छन्, र मेटेरियलहरू चाहिँ धेरै छन् र चाहिँ त्यो साउथ इन्डियाको नि अहिले इन्डियाको चाहिँ 2020सम्ममा चाहिँ नि यो चाहिँ आयुर्वेदलाई चाहिँ संसारमा चाहिँ जसरी योगा र मेडिटेसन भनेर चाहिँ इन्डियाले चाहिँ आफूले क्याप्चर गर्न सक्यो, यसलाई पनि क्याप्चर गर्ने र अनि अहिले यसमा चाहिँ हामीले श्रीलङ्कासँग चाहिँ वास्तवमा यो आयुर्वेदाको प्याटेन्ट राइट चाहिँ हाम्रो होइन, श्रीलङ्काको हो भनेर हामीले फाइट गर्नु परेको छ भनेर उसको चाहिँ क्लियर डकुमेन्टमा लेखेको छ। तर अनि यसमा हामीले रियलाइज गर्नुपर्ने कुरो के छ भने त्यो इन्डियाको त्यो लडाइँ साउथ इन्डियाको चाहिँ र मेटेरियल बेसमा चाहिँ श्रीलङ्कासँग हो। तर चाहिँ पहाडमा पाइने जति पनि र मेटेरियल छ हाम्रो चाहिँ तराई चुरे भावहरू र पहाडमा पाइने जुन पनि र मेटेरियल छ र त्यो र मेटेरियल बेस आयुर्वेदाको चाहिँ नि इन्ग्रिडियन्ट इन्डियाको त्यति बढी चाहिँ प्रडक्टहरूको लागि चाहिँ ऊ होइन। त्यसो भएर चाहिँ हाम्रो नेपालमा हामीले आयुर्वेदाको नाममा इन्डियाको चाहिँ र श्रीलङ्कासँग मिल्ने चाहिँ र उनीहरूको लडाइँमा मिल्ने किसिमको इन्ग्रिडियन्ट हामीले लिन जरुरी छैन, किनभने त्यो हाम्रो चाहिँ प्रडक्ट हुँदा पनि होइन। जुन हाम्रो तराईमा मध्य तराईमा पहाडमा र हिमालमा जुन किसिमका हाम्रो जडीबुटीहरू पाइन्छन् तिनै जडीबुटीहरूको बेस नै हाम्रो परम्परागत फुड हुन् र अहिले हाम्रो फुडहरू पनि कम्प्लिटली त्यो चाहिँ बेसिसहरूमा गएर अगाडि बढ्न सक्छ र त्यसले हामीलाई के गर्छ भने एकातर्फ इन्टरनेसनल्ली चाहिँ जुन हाम्रो अहिले संसारमा सिर्फ क्यानाडामा मात्रै मैले सुनेको 350 भन्दा बढी रेस्टुरेन्टहरू छ नेपालीहरूको भने अब खालि नेपालीको रेस्टुरेन्ट मात्रै होइन कि नेपालीहरूको नेपाली रेस्टुरेन्ट भनेर चाहिँ हामीले जुन र प्रत्येक नेपालीहरू चाहिँ नेपाली रेस्टुरेन्ट राख्न चाहन्छन् र आफ्नो पहिचान चाहन्छन्, किनभने यसको डिटक्स भ्यालु हुनाले यसको हेल्थ प्रडक्ट भएको हुनाले यसको निकै ठुलो चाहिँ मार्केट पनि छ। त्यसैले त्यो चाहिँ एकातर्फ चाहिँ हाम्रा व्यवसायहरूले चाहिँ राम्रो यसबाट चाहिँ पैसा लिन सक्ने, अर्कोतर्फ हाम्रो लोकल चाहिँ ब्रान्डिङ पनि हुने, देशको ब्रान्डिङ पनि हुने र तेस्रो चाहिँ नेपालमा भएको एरोमेटिक मेडिसिनल प्लान्टको लागि एउटा चाहिँ मार्केट ओपन अप गर्नको लागि पनि सहयोग गर्ने हुनाले यो सेक्टर पनि हामीले अहिले इनोभेसनको लागि नेपालको डेभलपमेन्टमा चाहिँ स्किल एन्ड आफूले जानेको ज्ञान र स्किल ट्रान्सफरमा चाहिँ हामीले जोड्नुपर्छ भनेर मैले यहाँ जोडेको छु। र अहिले संसारमा चाहिँ आयुर्वेदिक रेस्टुरेन्टहरू फाटाफुट्टा देखिन थालेका छन् र यो मैले तपाईँलाई नेपालको म्याप हो, यो मैले अघि भनिसकेँ। र अनि वास्तवमा के त भने वास्तवमा यो प्रेजेन्टेसनको समरीमा के हो त भने हाम्रो एरेबल ल्यान्ड हेर्ने हो भने त्यसमा हाम्रो चाहिँ नि एरेबल ल्यान्ड धेरै कम छ। त्यो एरेबल ल्यान्ड बाहेक जुन चाहिँ अनएरेबल ल्यान्ड जुन हामीले भन्यौँ क्यानाडा मलेसिया को चाहिँ एक्सपिरियन्स, सिङ्गापुर र चाहिँ कोरियाको एक्सपिरियन्स हेर्ने हो भने हामीलाई चाहिँ त्यहाँ चाहिँ बडी अफ नलेज प्रोभाइडरहरूको खाँचो छ। अनि जबसम्म चाहिँ ट्रान्सफर स्किल भनेर चाहिँ नि
हामीसँग थुप्रै डायस्पोराहरू संसारमा हुनुहुन्छ, तर चाहिँ नि सबै डायस्पोराको स्किल राइट अवे नेपालमा युज हुने स्थितिको छैन। हुन त कसैको पनि नलेज र स्किल त्यहाँ नेपालमा युज नहुने छैन, तर चाहिँ फेज वाइज हुन्छ। कुनै पनि कुराको सर्टेन अवस्थामा एउटा कुराको जरुरी हुन्छ भने अर्को अवस्थामा अर्को कुराको जरुरी हुन्छ। हामीसँग कतिपय डायस्पोराहरूको चाहिँ राइट अवे ट्रान्सफरेबल स्किल हामीसँग छ भने कतिपय डायस्पोराहरूको नेपालको अलिकति चाहिँ नि के अरे यो विकासको पूर्वाधारहरू बनिसके पछाडि फेरि त्यति बेला चाहिने चाहिँ हाम्रा स्किलहरू छन्। त्यसैले हामीले चाहिँ बडी अफ नलेज प्रोभाइडर र ट्रान्सफर स्किल सिस्टमेटिक ट्रान्सफर स्किलको चाहिँ नेपालमा चाहिँ जरुरी छ। अनि त्यो पार्टमा चाहिँ नि हामीले चाहिँ नि काम गर्न जरुरी छ। अनि नेपालको चाहिँ नि नेपालमा यदि हामीले चाहिँ नि यसको चाहिँ नि नेपालको यदि हामीले सिनारियो हेर्ने हो भने अझै पनि नेपालमा यदि तपाईले चाहिँ नेपालको सार्क कन्ट्रीमा कम्पेयर गर्नुहुन्छ भने अझै पनि चाहिँ नेपालले चाहिँ आफ्नो टोटल जिडिपीको 4% चाहिँ एजुकेसनमा खर्च गर्छ, जुन चाहिँ सार्क मुलुकमै सबैभन्दा अगाडि हो। त्यति भइकन पनि हामी इनोभेसनमा सार्क मुलुकमा धेरै पछाडि छौँ, कम्पेयर गर्न पनि नमिल्ने गरेर चाहिँ कम्पेयरमा छौँ। अनि त्यसको चाहिँ रिजन के हो त भने हामीसँग चाहिँ नि प्राविधिक स्कुलहरू भए पनि टेक्नोलोजी र कन्टेन्ट दिन सक्ने बढी अफ नलेज दिन सक्ने संस्थाहरू चाहिँ नि उपलब्ध छैनन्। र वास्तवमा चाहिँ अहिलेको चाहिँ नि बजेटको पूर्व सन्ध्यामा नेपालको प्रधानमन्त्रीले भन्नुभएको थियो नेपालको पढाइ चाहिँ नि नेपालको चाहिँ नि अभिभावकहरूको चाहिँ फ्युचरको लागि र चाहिँ एकदमै चाहिँ नि एउटा चाहिँ नि पानीमा एउटा चाहिँ फल्न लागेको तरकारीमा फलेको असिना जस्तो बनेको छ। अनि नेपालको पढाइ आफ्नै पढेका चाहिँ नि विद्यार्थीहरूको लागि पीडाको विषय भएको छ भन्नुभएको थियो। त्यो कुरा एकदमै सही हो। तर अनि हामीहरू चाहिँ नेपालको पढाइ कस्तो भएको छ भने आइए बिए अथवा एमए पढेको साक्षरको रूपमा चाहिँ हाम्रो युनिभर्सिटीले कन्भर्ट गरेको छ भन्ने कुरा हो। त्यसो कुरा किन हो त भन्दा हाम्रा युनिभर्सिटीहरूलाई चाहिँ यो बडी एन्ड कन्टेन्ट दिन सक्ने चाहिँ कन्टेन्ट प्रोभाइडरहरू जबसम्म हुँदैनन्, हामीले प्राविधिक स्कुल पढायो भने पनि ती प्राविधिक पढेका प्राविधिक सर्टिफिकेट होल्डर भएका तर फेरि चाहिँ उही निराक्षर नै हुनेछन्। त्यसैले के हुन्छ भने अनि उद्योगीहरू उद्योग गर्ने तर जाने प्रोडक्टिभिटी नदिने उद्योगीहरू को रूपमा चाहिँ उद्योगहरू हुनेछन् र अनि त्यसको बारेमा चाहिँ हामीले चाहिँ बुझ्न जाने जरुरी छ। अनि यसमा पनि एउटा सबैभन्दा चाहिँ अचम्मको कुरा के छ भने नेपालमा चाहिँ कृषिको जग्गा धेरै छैन, हामीले म्यापमा देखिहाल्यौँ। अनि भएको जग्गाहरू पनि औषधमण्डललाई दिनदिनै टुक्राउँदै गइरहेको छ र दिनदिनै टुक्राउँदै गएको जग्गा जुन छ त्यो जग्गामा हामीले परम्परागत कमर्सियलाइज तरकारी गर्न सक्ने अवस्थै छैन। किनभने अहिले क्यालिफोर्निया जस्तो ठाउँमा इन्डियाको पनि ठुला ठुला प्लटमा चाहिँ जसरी चाहिँ अहिले हेलिकप्टर चाहिँ के अरे चाहिँ उबाट चाहिँ ट्र्याक्टर लगाएर चाहिँ जहाँ चाहिँ खेती हुन्छ 10 मिलियन 20 मिलियन एकरमा चाहिँ खेती हुन्छ, त्योमा गरेको खेतीसँग हामीले चाहिँ नि कम्पेयर गर्न सक्ने स्थिति छैन। र अनि मैले बेमौसमी तरकारीले गरेको त प्रब्लम मैले तपाईँलाई भनिसकेँ। त्यो भएर अहिले हाम्रो आवश्यकता भनेको के हो त भने हिमाल पहाड र तराई जहाँ हाम्रो लोकालिटी जस्तो छ त्यहाँ नै हुने चाहिँ खेतीपाती वनस्पति जडीबुडी जे हुन्छ त्यसैबाट चाहिँ हामीले त्यसको भ्यालु पत्ता लगाएर त्यसैलाई कमर्सियलाइज गरेर हामीले चाहिँ पैसा लिने मात्रै हाम्रो विकल्प हो। र अनि यदि तपाईँले आजको स्थिति हेर्ने हो भने आजसम्म जम्मा हाम्रो चाहिँ तर यो म्यापले पहाडी भेगमा फालिएका ल्यान्डमा आएको चाहिँ जुन चाहिँ हाम्रो मेडिसिनल भ्यालुएबल चाहिँ मेडिसिनल एरोमेटिक प्लान्ट हो त्यसले जम्मा 5% मात्रै टोटल कृषिको चाहिँ जिडिपीमा मात्रै कन्ट्रिब्युट गर्न सकेको छ। जबकि यो रिभर्स हुनुपर्थ्यो। यसको कारण के हो त भन्दाखेरि यसमा चाहिँ त्यसको लागि चाहिँ भ्यालु पहिचान हुन नसक्ने र त्यसको लागि भ्यालु एडेड ट्रेनिङ दिन नसक्ने, त्यसको लागि भ्यालु एडेड प्रोसेस गर्न नसक्ने र प्रोसेस गरिसकेपछि हामीले आफ्नो प्रशोधनको चाहिँ गुणस्तर, हामीले हाम्रो प्रशोधनको चाहिँ क्रेडिबिलिटी र हामीले आफ्नो चाहिँ प्रशोधनले चाहिँ नि के अरे जो त्यसको बायर हो बायरलाई चाहिँ हामीले कम्पिट गरेको क्वालिटीको प्रडक्ट छ है भनेर चाहिँ विश्वास दिन नसक्नु, यो किसिमको चाहिँ हाम्रो चाहिँ जुन एउटा चाहिँ ठुलो समस्या छ त्यो समस्यालाई चाहिँ एउटा चाहिँ डिल गर्न पर्ने पोइन्ट हो। अनि तर यहाँनिर चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भने जति बेला पनि म ठुला ठुला फोरमहरूमा गएर कुरा गर्छु, मान्छेहरूले भन्ने गर्छन् अमेरिका, बेलायत, क्यानाडा, इजरायल यदि धनी छन् ती देशहरूले हामीबाट सल्लाह लिएर आऊ, सहयोग लिएर आऊ, उद्योगहरू ल्याएर तालिम दियो भन्छन्। तर तपाईँहरूले हामीले एउटा कुरो ध्यान दिनुपर्ने कुरो के छ भने आज चाहिँ टोरन्टो जस्तो सिटीहरू, आज चाहिँ टोकियो जस्तो सिटीहरू, आज चाहिँ लस एन्जलस जस्ता सिटीहरू जहाँ चाहिँ कस्ट अफ लिभिङ असाध्यै महँगो छ। तपाईँले चाहिँ एकजना परिवारको चाहिँ $1,00,000 आम्दानी छ भने उनीहरूलाई खाना बस्न धेरै धौधौ हुन्छ, सामान्य खाना बस्न पुग्ने अवस्था हुन्छ। त्यसैले तपाईँ विचार गर्नुहोस् $1,00,000 मा चाहिँ हामीले चाहिँ $1,00,000 भनेको नेपाली चाहिँ कति भयो, त्यसमा चाहिँ हामीले नेपालमा उद्योगै चाहिँ पुरै उद्योग सञ्चालन गर्छौँ भने एकजना व्यक्ति एउटा इम्प्लोइलाई $1,00,000 सम्म स्यालेरी दिन सक्ने
त्यस्तो कुन जागिर हुन्छ जसले चाहिँ त्यहाँबाट त्यत्रा चाहिँ 50औं चाहिँ त्यहाँका चाहिँ कर्मचारी हुन्छन्, त्यति धेरै पैसा दिएर पनि नाफा कमाएर त्यसको चाहिँ उद्यमीले चाहिँ पैसा कमाउने जागिर कुन हुन्छ त भन्दाखेरि त्यो जागिर तिनै हुन्छन् जुन बडी अफ नलेज बेस हुन्छन्। मैले तपाईँलाई जे भने कुनै पनि कुराको चाहिँ पहिचान पत्ता लगाएर त्यसलाई चाहिँ प्रशोधन गरेर अनि त्यसलाई भ्यालु एड गरेर बेच्न सक्ने त्यो बडी अफ नलेज, यो इन्क्युबेसन सेन्टरहरू बनाउने, इन्क्युबेसन सेन्टरबाट चाहिँ सहयोग गरेर चाहिँ के अरे देशको बेला खाया प्लट गर्ने, त्यो बडी अफ नलेज बेस्ड इन्डस्ट्री नै सम्पूर्ण विकसित देशमा चाहिँ अहिलेको चाहिँ भ्यालु हो। त्यसैले चाहिँ विद्यालाई बुद्धिलाई सबैभन्दा ठुलो र पैसालाई चाहिँ अलिकति सानो भनिएको हो। त्यो भएर सबैभन्दा धेरै पैसा यो बडी अफ नलेज बेसमै छ र बडी अफ नलेजलाई चाहिँ अहिले चाहिँ सबैभन्दा ठुलो प्रपर्टी भनिन्छ। त्यसैले हामीले चाहिँ बुझ्नुपर्ने कुरो के हो भने कुनै पनि देशले उसँग भएको बडी अफ नलेजको आधारले उसका चाहिँ सारा चाहिँ पपुलेसनहरू, उसका सारा स्टाफ, उसका सारा चाहिँ आफ्ना जनताहरू त्यसैमा डिपेन्ड भइरहेका छन् भने कुनै पनि देशको सबैभन्दा पहिलो कर्तव्य भनेको उसको नागरिकको सुरक्षा गर्ने, उसको नागरिकको घाँसपात र कपासको सुरक्षा गर्ने र उसको नागरिकको चार्ट अफ राइटको ग्यारेन्टी गर्ने हो। त्यसैले यो बडी अफ नलेज बेस जति पनि इन्डस्ट्रीहरू छन् त्यो बडी अफ नलेज बेस इन्डस्ट्रीको चाहिँ नलेज संसारको कुनै पनि चाहिँ राष्ट्रले अर्को राष्ट्रलाई गएर सिकाउने सम्भावना रहँदैन र त्यो देशको चाहिँ एग्नेस्टमा हुन्छ। त्यसैले हामीले चाहिँ यो शिक्षा, स्वास्थ्य जस्ता कुराहरू जसमा चाहिँ उनीहरूसँग केही कुराहरू सिक्यो, तर के भने यस्तो कुरा सिक्यो कि उसकै इक्विपमेन्ट प्रयोग नगरिकन चाहिँ हामीले त्यहाँ सिकेको कुराहरू लागू गर्न सकिन्न। त्यस्ता किसिमको के त थोरै पैसा खर्च गरेर तालिम दियो, पछि त्यही तालिम जानेको मान्छेले एउटा एमआरआई चलाउन तपाईँलाई तालिम त दियो, तर एमआरआई पनि के त भने आफूसँग जुन इक्विपमेन्ट छ त्यही चलाउन तालिम दिएपछि त्यो एमआरआईको डाक्टरले त्यही नै औषधि, त्यही नै चाहिँ एमआरआईको चाहिँ मेसिन किन्न पर्यो अनि सबै पार्ट पूर्जादेखि लिएर सबै मेसिनहरू पनि त्यही एमआरआईसँग कम्प्याटेबल हुने किन्न पर्यो र के त सानो पहिला सुरुमा तालिमको लागि लगानी गर्यो, त्यसपछि सारा आफ्नो इक्विपमेन्ट बेचेर फेरि चाहिँ पैसा उठाउने त्यो किसिमको चाहिँ एउटा तालिम बाहेक यो किसिमको तालिममा चाहिँ नि खासै हामीले चाहिँ सहयोगको आश गर्नु नै बेकार हुन्छ। त्यसैले हामीले एनआरएनको चाहिँ जति पनि यहाँनिर चाहिँ एनआरएनको एउटा अति ठुलो चाहिँ मूल्य छ, त्यो किन यहाँनिर चाहिँ अहिले एनआरएनको चाहिँ एनआरएन थ्रो भन्ने कुराहरू अहिले चाहिँ किन संसारभरि गरिएको हो भने हाम्रा नेपालीहरू वास्तवमा जति बेला हामी चाहिँ नि नेपालमा पढ्थ्यौँ त्यति बेला हामी चाहिँ नि बडी अफ नलेज भएको थिएनौँ, हामी सिर्फ चाहिँ ग्रेजुएट थियौँ, हामीले सामान्य डिग्री लिएका थियौँ। तर जब हामी विदेशमा आयौँ र हामी विदेशमा आएकाहरूमध्ये लकीहरूले चाहिँ नि आफ्नो इन्ट्रेस्ट अनुसारको आफ्नो व्यवसायमा छिर्ने मौका पाए, जब उनीहरूले व्यवसाय अथवा चाहिँ आफ्नो काममा छिर्ने मौका पाए, जसले मौका पाए उनीहरूले सिक्ने पनि मौका पाए, अलिकति 2-4 पैसा कमाउने पनि मौका पाए र त्यसरी चाहिँ नि त्यहाँ हुँदाखेरि ग्रेजुएट मात्रै थियो, यहाँ चाहिँ के बताउँदा उनीहरू चाहिँ ब्रेन भयो, उनीहरूले ब्रेन भयो। त्यही भएर हामीले ग्रेजुएट ड्रेन गरेको हो, अब चाहिँ ब्रेन चाहिँ हामीले चाहिँ ग्रेन गर्ने मौका पाएको हो। अब चाहिँ नेपालको चाहिँ के त भने ब्रेनमा पनि यो बडी अफ नलेज बेस ब्रेनको नेपाललाई चाहिँ जरुरी हो, न कि त्यो ग्रेजुएट बेस्ड ब्रेनको जरुरी होइन। ग्रेजुएट बेस भनेको थ्योरिटिकल नलेज भएको र त्यो चाहिँ $1000 थ्योरिटिकल खर्चको नलेजलाई चाहिँ कमर्सियलाइज गर्न पनि $1 लाखदेखि लिएर $10 लाख चाहिँ खर्च हुने, तर पनि तपाईँलाई चाहिँ 1 मिलियनदेखि लिएर 10 मिलियनदेखि लिएर $100 मिलियन खर्च हुने। $1000 को चाहिँ नि नलेजको जुन उसले गेन गर्यो त्यसलाई कमर्सियलाइज गर्नको लागि फेरि मैले भने $1 मिलियनदेखि $10 मिलियन खर्च हुने, तर पनि रेट अफ रिटर्न चाहिँ ग्यारेन्टी नहुने, जुन हाम्रो नेपाल सरकारले अफोर्ड गर्नै सक्दैन। त्यो किसिमको चाहिँ मेन पावर हामीले खोजेको होइन। र अनि यो मेन पावरमा अहिले चाहिँ एनआरएनले गर्ने भनेको यो जुन चाहिँ नि बडी अफ नलेज बेस चाहिँ नि एउटा चाहिँ नि हाम्रा चाहिँ नेपाली चाहिँ डायस्पोराहरू हुन्, विदेशमा कुन कुन सब्जेक्टहरू कहाँ लोकेट भएका छन्, उनीहरूलाई के त भने उनीहरूलाई चाहिँ नि ब्रेन गेन गर्नको लागि नेपाल सरकारसँग अथवा नेपालको चाहिँ यो चाहिँ सँग चाहिँ पुल गरेर अनि त्यसरी नै चाहिँ हामीले एउटा चाहिँ इन्क्युबेसन सेन्टरहरू डेभलप गरेर नेपाललाई चाहिँ फिडब्याक दिनको लागि चाहिँ एनआरएनको चाहिँ जरुरी भएको हो। र यो एनआरएन बाहेकहरूले गर्न सक्ने अवस्था पनि छैन। अरूले गरेकोमा के हुनेछ भने खालि चाहिँ त्यही चाहिँ ग्रेजुएटहरू अनि जसरी चाहिँ परम्परागत रूपमा नै चाहिँ ग्रेजुएटको जस्ट चाहिँ ग्रेजुएटहरू अथवा जस्ट चाहिँ उनीहरू अथवा चाहिँ जस्ट एउटा युनिभर्सिटीमा चाहिँ जस्ट एउटा सर्टेन थेसिसहरू अथवा चाहिँ सुपरभिजन गरेर बसेको चाहिँ मेन पावरहरू उनीहरूले चाहिँ जुन चाहिँ नेपालमा फर्किएर जसरी चाहिँ आउटपुट दिन सकेनन्, विद्वान पनि नभएका होइन, सदा धेरै ठाउँ भएको छ, त्यसरी चाहिँ हामीलाई चाहिँ फिडब्याक आउने अवस्था चाहिँ अहिले होइन। त्यसैले यहाँनिर चाहिँ मैले एउटा चाहिँ पोइन्ट के त भने एकातर्फ आफ्नै देशमा खपत हुने परम्परागत उत्पादनले चाहिँ
आफ्नै देशमा खपत हुने र आफ्नै चाहिँ आयातलाई रिप्लेस गर्ने चाहिँ बडी अफ नलेज गेन गर्ने किसिमको चाहिँ हामीले चाहिँ कन्टेन्ट र टेक्नोलोजीको लागि चाहिँ नि एनआरएनएको चाहिँ निकै ठुलो भ्यालु छ र अनि त्यो भ्यालुमा चाहिँ नि एनआरएनले प्ले गर्न सक्ने रोलहरू चाहिँ नि हामीले चाहिँ बिर्सन हुँदैन र अनि एनआरएनले पनि यसमा चाहिँ सिरियस हुनुपर्ने जरुरी छ। त्यस्तै जब हामी चाहिँ नि बाहिर चाहिँ नि कमर्सियल चाहिँ नि प्रोडक्सनको कुराहरू गर्छौँ, कमर्सियल प्रोडक्सनभन्दा अगाडि के हुन्छ भने हामीले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। रिसर्च एन्ड डेभलपमेन्टको कस्टहरू चाहिँ नि एकदम सामान्यभन्दा सामान्य रिसर्चमा चाहिँ $30,000 लिएर $3 लाख एउटा सामान्य रिसर्चरले चाहिँ पैसा चाहिँ लिने गर्छ। अनि हामीलाई के हुन्छ भने जसरी म अहिले चाहिँ नि क्यानाडामा बसेर काम गर्दाखेरि वर्षमा लगभग हामीलाई 300वटा 10 मिलियनभन्दा बढी चाहिँ नि कारोबार गर्ने कम्पनीका लगभग 300वटा जति चाहिँ बढी नयाँ क्रिएसनको लागि र चाहिँ टेक्नोलोजी ट्रान्सफरको लागि न्यू इन्ग्रेडियन्ट डेभलपमेन्टको लागि र न्यू इन्ग्रेडियन्ट डेभलपमेन्ट गरेर त्यसलाई एप्लिकेसन गरेर अनि त्यो चाहिँ ट्रान्सफरको लागि हामीलाई प्रोजेक्टहरू आउने गर्छ। अनि त्यो ट्रान्सफरहरू आउने क्रममा के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ नि वास्तवमा चाहिँ हामीसँग एउटा बडी अफ नलेज हामीले हाम्रो एउटा चाहिँ कुनै पनि एउटा नयाँ कुरा हाम्रो टेबलमा आइसकेपछि सबैभन्दा पहिला त हाम्रो टेबलमा चाहिँ खराब कुरा आउनै सक्दैन। किनभने खराब कुरा अहिले त खराबको जमानै छोडिदिनुहोस्, तपाईँको टेबलमा जति पनि प्रोजेक्ट आउँछ प्राय गरेर चाहिँ रङ प्रोजेक्ट त आउनै सक्दैन, असाध्यै बेस्ट प्रोजेक्ट आउँछ र बेस्ट मध्येको पनि बेस्ट हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बेस्ट मध्येको पनि बेस्ट सिलेक्ट गरिसकेपछि त्यसमा लगभग चाहिँ असाध्यै ठुलो ट्रान्ज्याक्सन गरेका र असाध्यै ठुलो चाहिँ संसारमा चाहिँ आउटपुट दिएका चाहिँ कम्पनीहरू जसले चाहिँ हामीले डेभलप गरिसकेपछि उनीहरूले हाम्रो प्रोडक्ट किन्ने र अनि हामीले गरेको इन्भेस्टमेन्टको चाहिँ रिटर्न हुने सम्भावना भएको लगभग 300वटा चाहिँ हामीले वार्षिक चाहिँ काम गर्ने क्रममा हामीलाई के हुन्छ भने त्यो कुनै पनि कुराहरू कुनै पनि कम्पनीलाई चाहिँ त्यति सजिलै भएको भए त्यो प्रोजेक्ट हामी कहाँ आउँदैन। अनि यसलाई हामीले रिसर्च एन्ड डेभलपमेन्ट गर्ने गर्छौँ। रिसर्च एन्ड डेभलपमेन्ट गर्दा के हुन्छ भने हामीसँग एकातर्फ हाम्रो चाहिँ अलरेडी चाहिँ 30-40 वर्ष रिसर्च गरिएका अनुभवहरू हुन्छन्, त्यसमा हाम्रो आफ्नो अनुभव हुन्छन्, त्यसमा हाम्रा जति पनि रिसर्चका अनुभवहरूलाई हामीले चाहिँ बडी अफ नलेज डकुमेन्ट गरिएका हुन्छन्, त्यो सबैलाई रिभ्यू गरेर अनि हामीलाई अहिले हाम्रो कस्टमरलाई चाहिँ यो लेभलमा छ तर हाम्रो कस्टमरलाई हामीले दिने चाहिँ प्रोजेक्ट चाहिँ टार्गेट चाहिँ यो लेभलको दिनु पर्यो भनेर अनि हामीले प्र्याक्टिस गर्ने क्रममा हामीले बेन्चमार्क गर्छौँ। अनि हामीले सारा चाहिँ हाम्रो पहिलाको एक्सपिरियन्स के थियो, के भयो, कुन ट्रायल गर्दा के भयो, सारा गरेपछि हामीले पोइन्ट ए लेभलबाट एउटा चाहिँ वस्तु बनाउँदाखेरि पोइन्ट बी लेभलमा जानुपर्ने हामीले प्रयास गर्छौँ। तर कतिपय के हुन्छ भने 8-10वटा 5चोटि 6चोटि 7चोटि त्यसलाई ट्रायल गरेपछि अनि यो चाहिँ हामीले खोजेको प्रोडक्ट बन्ने गर्छ। अनि चाहे यो रुटमा होस् चाहे यो रुटमा होस् चाहे यो रुटमा होस् यो बन्ने गर्छ। तर कहिलेकाहीँ के हुन्छ भने जुन चाहिँ यो चाहिँ के हुन्छ भने टोटल R&Dको 10% हुने गर्छ। अनि जुन चाहिँ अहिले संसारको एउटा चाहिँ नियम के हो भने यदि तपाईँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा हुनुहुन्छ जेसुकैमा हुनुहोस् तपाईँको अलिकति R&D युनिट हुनैपर्छ, किनभने तपाईँको कस्टमर चाहिँ डिमान्ड असाध्य अथाह छ। त्यसैले जब तपाईँले रिसर्च एन्ड डेभलपमेन्टमा यदि तपाईँले चाहिँ सामान्यतया चाहिँ यो पोइन्टबाट यो पोइन्टमा चाहिँ कपाल अफ चाहिँ 8-10वटा चाहिँ ट्रायल गरेर पुग्न सक्नुभयो र तपाईँले प्रिडिक्ट गर्नु पर्यो भने यो खर्च जति पनि छ यो चाहिँ कस्ट अफ डुइङ बिजनेस, तपाईँले गर्ने बिजनेस यो कस्टबाट तपाईँले नै तिर्नुपर्छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले गरेको कुनै पनि प्रयास काम लाग्दैन र अनि हामीलाई थाहा हुन्छ कि यो प्रोजेक्ट स्पाइरल लुपमा गयो, अब यो चाहिँ सम्भव हुन पनि सक्छ नहुन पनि सक्छ। एउटा पोइन्टमा पुगेपछि के हुन्छ भने अब यसमा लाग्ने खर्च यति अथाह हुन्छ कि त्यो हाम्रो कस्ट अफ डुइङ बिजनेसले कभर गर्न सक्दैन। जब त्यो कस्ट अफ चाहिँ बिजनेसले डुइङले कभर गर्न सक्दैन त्यसलाई हामी भन्छौँ एडभान्स साइन्टिफिक एन्ड एक्सपेरिमेन्टल डेभलपमेन्ट प्रोजेक्ट भन्छौँ। जब हाम्रो रिसर्च चाहिँ यो अनसर्टेनिटीमा छिर्छ, अनसर्टेनिटीमा छिरेपछि के हुन्छ भने प्राय गरेर असाध्यै धेरै आउटपुट दिने ब्रेकथ्रु दिने प्रोजेक्टहरू यहाँ छिर्ने गर्छन्। त्यो बेलामा जब हाम्रो प्रोजेक्ट चाहिँ यो चाहिँ बेरियरमा छिर्छ र त्यो बेरियरलाई हामीले गर्ने अथाह रिसर्च गरेपछि यो बेरियरबाट आएर पोइन्ट बीमा आइपुग्न सफल हुन्छौँ। यो बिचको कस्टलाई चाहिँ SR&ED कस्ट भन्छ। त्यो कस्ट चाहिँ यहाँ चाहिँ गभर्मेन्टले सपोर्ट गर्ने गर्छ। त्यति मात्रै पोइन्टको खर्च चाहिँ गभर्मेन्टले चाहिँ बियर गर्ने गर्छ। र यदि यो क्यानाडाको मात्रै होइन कि संसारमा OECD कन्ट्री संसारमा चाहिँ 29-35 OECD कन्ट्री 22 के अरे टोटल OECDमा 35वटा देशमा त्यसमा 29वटा र EUमा चाहिँ 28वटा चाहिँ कन्ट्रीहरू छन्, त्यसमा 22वटा। त्यो बाहेक चाहिँ रसिया भयो, चाइना भयो, कोरिया, जापान र इभन इन्डियामा पनि के गर्ने गर्छ भने यो कस्ट
यो कस्टलाई चाहिँ बियर गर्ने गरिन्छ। त्यसैले के त भने जब हामी चाहिँ नि इनोभेसन चाहिँ नि मा चाहिँ गर्छौँ, नेपालमा पनि अहिले कमर्सियलाइजेसन गर्ने युनिटहरू छन्, जस्तै आयुर्वेदिक मात्रै चाहिँ इन्स्टिट्युसनहरू नेपालमा 50 भन्दा बढी छन् जुन चाहिँ एक्टिभ छन् र थुप्रै दर्ता पनि भएका छन् र त्यसमा 3टा त असाध्यै ठुलो चाहिँ नि लेभलमै चाहिँ नेपाललाई निकै राम्रो चाहिँ ट्याक्स पे गरिरहेको छ। त्यो किसिमको इन्स्टिट्युसनमा चाहिँ जब हामीले चाहिँ यो चाहिँ इन्क्युबेसन सेन्टरहरूसँग काम गर्दाखेरि जब ती चाहिँ नि यो लेभलमा पुग्छन् त्यो बेलामा उनीहरूले इन्क्युबेसन सेन्टरहरूसँग बसेर काम गरेका हुन्छन्। त्यो कस्ट चाहिँ नि नेपाल गभर्मेन्टले चाहिँ पनि अरू कन्ट्रीले चाहिँ बियर इन्डियाले जस्तै चाइनाले जस्तै बियर गर्नुपर्ने चाहिँ अवस्था हुन्छ र यो कस्ट वास्तवमा चाहिँ तपाईँले कुनै युनिभर्सिटी बनाएर कुनै चाहिँ एउटा आफ्नै ल्याब बनाएर गरेको कस्टभन्दा 100 गुणा सस्तो भने हुन्छ, किनभने यो प्राइभेट अर्गनाइजेसनले गरेको हुन्छ र अरू सबै चाहिँ खालि यसमा त खालि त्यति मात्रै फ्र्याक्सन अफ कस्टमा दिने कुराहरू हो। त्यसैले के छ भने अहिले चाहिँ नि एडभान्समेन्ट जति पनि चाहिँ रिसर्चमा चाहिँ आइडिया जेनेरेसन हुन्छ, आइडिया एडभान्समेन्टको चाहिँ कस्टहरू संसारमा चाहिँ त्यो एउटा पोइन्टको चाहिँ कस्ट, त्यसलाई कसरी चाहिँ सिलेक्सन गर्ने, कसरी फाइनलाइज गर्ने भन्ने कुराहरू चाहिँ सबै स्ट्यान्डर्ड प्रोसिडरहरू छन्। यहाँ कसैले ढाट्न सक्ने, झुट्याउन सक्ने भन्ने कुराहरू हुँदैन र संसारले जुन मोडल चाहिँ एडप्ट गरेको छ त्यही नै मोडल एडप्ट गरेर चाहिँ हामीले पनि चाहिँ यो कुरामा चाहिँ सरकारले यसमा चाहिँ अनुदान दिने बारेमा चाहिँ सोच्नुपर्छ। र अनि यसको चाहिँ नि ओभरअल चाहिँ नि मेरो अमेरिकाको सन फ्रान्सिस्कोमा मैले प्रेजेन्ट गर्न खोजेर भन्न खोजेको चाहिँ ओभरअल चाहिँ म्यासेजको समरी के थियो भने आज चाहिँ नि योगा र मेडिटेसन चाहिँ करोडौँ मान्छेको चाहिँ जीवनशैली चाहिँ बनिसकेको छ। त्यसैले चाहिँ अब जति पनि डिटक्स फुडहरू चाहिँ नि खाना, योगा र मेडिटेसनको चाहिँ अपरिहार्य पूरक हो। जुन र चाहिँ नि संसारमा डिटक्स भनेर चिनिएका चाहिँ धेरै खाद्य वस्तुहरू, आयुर्वेदिक महत्त्वको प्लान्टहरू छ। ती प्लान्ट नेपालमा पाइने कतिपय पहिचान समेत भइसकेकाले तिनको प्रशोधन गर्ने विधि र कमर्सियलाइजेसन गर्न इनोभेटिभ ज्ञानदर्शी हस्तान्तरणमा हामी क्यानाडा पनि हामी सहयोगी हुन सक्छौँ। र अनि त्यसमा चाहिँ नि इनोभेसन सेन्टर बनाउने तर सरकारले सोचोस्, एनआरएनले चाहिँ पहल गरोस् र कोअर्डिनेसन गरोस् भन्ने किसिमको चाहिँ हामीले चाहिँ मैले एउटा भन्न खोजेको थिएँ। अनि दोस्रो कुरा चाहिँ एनआरएनको चाहिँ विज्ञ भेलाहरू भए तापनि अनि एनआरएनले चाहिँ कुन मोडलबाट चाहिँ हामीले चाहिँ नि वास्तवमा चाहिँ नि यो विज्ञ विदेशमा भएको विज्ञहरूको चाहिँ नि जुन आइडिया हो त्यसलाई नेपालमा कसरी चाहिँ लिङ्क गर्ने भन्ने बारेमा एनआरएनले त्यति एक्सर्साइज गरेको देखिएन। एकातर्फ चाहिँ नेपालको आवश्यकता के हो, नेपालको जरुरी के हो र एनआरएनसँग उपलब्ध चाहिँ मेन पावर के हो र एनआरएनसँग उपलब्ध मेन पावरहरूमध्ये पनि चाहिँ नि प्रथम चरणमा, दोस्रो चरण र अन्तिम चरणमा चाहिँ नि नेपाललाई युज हुन सक्ने चाहिँ नि मेन पावरहरू कुन हो र नेपालको ग्याप के हो र त्यो ग्यापलाई कसरी फिल गर्ने भन्ने एउटा तर्फमा चाहिँ एनआरएन अनभिज्ञ नै देखियो। त्यो बाहेक पनि अब कुन मोडलले चाहिँ काम गर्ने त त्यो कुराहरू गर्नको लागि पनि अनभिज्ञ देखिँदाखेरि मैले चाहिँ अरू चाहिँ पब्लिक आर्टिकलहरूमा चाहिँ लेखेको चाहिँ छु यसको डिटेलमा। एनआरएनले चाहिँ एनआरएन र नेपाल सरकारले चाहिँ ग्रिकमा चाहिँ डायस्पोराहरूले गरेको नलेज पार्टनरसिप मोडल, एउटा चाहिँ ग्रिकको डायस्पोराले गरेको नलेज पार्टनरसिप मोडल चाहिँ असाध्यै सक्सेसफुल बनेको छ। त्यही भएर चाहिँ नलेज पार्टनरसिप मोडललाई हामीले फलो गरौँ। एटलिस्ट हामीले चाहिँ आफ्नो चाहिँ डायस्पोराहरूको भर्चुअल रिटर्न र ग्रिकको चाहिँ एउटा एक्सपिरियन्स के छ भने संसारको सबै चाहिँ हिस्ट्रीहरू हेरेर, जसमा चाहिँ मैले चाहिँ 12 खरी भन्नेमा र अरू थुप्रै के अरे अनलाइनमा र अरू पत्रिकाहरूमा पनि मैले आर्टिकल लेखेको छु, 2टा आर्टिकल इनोभेसन बारेमा लेखेको छु। त्यसमा यसको डिटेल मैले त्यहाँ दिएको छु। र अनि भर्चुअल रिटर्न वास्तवमा चाहिँ अहिले डायस्पोराहरू फर्किनै पर्दैन, एउटा भर्चुअल रिटर्नको यति राम्रो प्रविधि डेभलप भएको छ। त्यही नै चाहिँ यो नलेज एन्ड पार्टनरसिप मोडलबाट चाहिँ हामीले गर्ने हो भने यो चाहिँ के त भने एकातर्फ धेरै कुरो चाहिँ कस्ट चाहिँ हाइली इफेक्टिभमा गर्न सकिन्छ भन्ने मैले एउटा चाहिँ प्रपोजल राख्ने विचार गरेको थिएँ। र अनि तेस्रोमा चाहिँ इन्डिया र ओएसिडी मुलुकले अपनाएको चाहिँ इनोभेसनमा चाहिँ सहयोग गरिने मोडल जुन मैले लागि आरएनडी सपोर्टको चाहिँ कुरो छ, त्यसको लागि चाहिँ नेपाल सरकार चाहिँ कमिटेड हुन जरुरी छ भन्ने कुराहरू चाहिँ मैले भनेको थिएँ। र अनि जति बेला हामीले चाहिँ मैले यो डकुमेन्ट बनाइरहेको थिएँ त्यति बेला आइआइटी दिल्लीले चाहिँ एउटा चाहिँ नयाँ प्रोग्राम ल्याएको छ। त्यसमा चाहिँ उनीहरूले चाहिँ के गरेको छ भने अहिले युनिभर्सिटीले त्यति राम्रो चाहिँ आउटपुट दिन सकेन र अनि युनिभर्सिटीले चाहिँ पिएचडी गर्ने स्टुडेन्टहरूले चाहिँ 1.5 इयर चाहिँ थेसिसमा चाहिँ बिताउने गर्छन् भने यदि कुनै पनि पिएचडी स्टुडेन्टले 1.5 इयर थेसिसमा बिताउने समयमा आफैले चाहिँ आफ्नो स्टार्टअप सुरु गर्न लगाउँछ भने स्टार्टअप गर्न सुरु गराउँछ भने उसलाई चाहिँ एउटा चाहिँ राम्रो चाहिँ उसैको लेभलको चाहिँ जब पाउने, कम्पनी पाउँदा कति पैसा तलब पाउने हो त्यति नै पैसा पनि चाहिँ त्यो थेसिस अन्तर्गत चाहिँ युनिभर्सिटीले नै तिर्ने र उसलाई चाहिँ स्टार्टअप गर्ने पैसा पनि दिने र चाहिँ 1.5 इयर उसलाई स्टार्टअप गर्ने चाहिँ जुन काम हो त्यहाँबाट चाहिँ लेखेको चाहिँ डकुमेन्टलाई उसले बुझाएपछि उसको पिएचडी मानिने।
त्यो भएपछि एकातिर पिएचडी थेसिस र चाहिँ त्यो चाहिँ त्योमा खर्च भएको अनप्रोडक्टिभ कस्ट पनि बच्यो र दोस्रो कुरो मान्छे पिएचडी हुँदा अटोमेटिक एउटा व्यवसाय लिएर जन्मियो र अनि एउटा इन्डस्ट्रीमा काम गर्ने एउटा इन्डस्ट्रीले एकजनाको चाहिँ 3 जनालाई चाहिँ रोजगार दिन्छ भने सेल्फ रोजगार र चाहिँ स्टार्टअप गर्दा त्यसले एकजनाले 9 जनालाई चाहिँ फिडब्याक दिने हुनाले त्यसले कन्ट्रीलाई पनि आउटपुट हुने हुनाले जसरी चाहिँ इन्डियाको आइआइटी दिल्लीले पिएचडी वाला चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ थेसिसलाई चाहिँ स्टार्टअपको लागि चाहिँ नि रिप्लेस गरेको छ। नेपालमा पनि प्राविधिक स्कुलका चाहिँ के अरे ब्याचलर र मास्टरमा हुने थेसिसहरूलाई हामीले त्यो लेभलमा गर्न नसके पनि टु स्टार्ट एटलिस्ट उनीहरूले आफैले स्टार्टअप गर्छन् र त्यसमा चाहिँ आफूले चाहिँ केही गर्न सक्छन् भने त्यसलाई मानेर उसको चाहिँ ब्याचलर र मास्टर डिग्रीको चाहिँ सर्टिफिकेट दिने प्रोभिजन गर्न सक्यो भने एटलिस्ट आजसम्म चाहिँ 2-4 जना पनि सेल्फ इम्प्लोइडमा चाहिँ सीमित भएको चाहिँ हाम्रो टियु अथवा कुनै पनि युनिभर्सिटी र अहिले नयाँ भएका युनिभर्सिटीहरू छन् तिनले चाहिँ सिग्निफिकेन्ट रूपमा एटलिस्ट 2-4 हजार चाहिँ सेल्फ इम्प्लोइड कन्ट्रीलाई दिन सक्यो भने पनि त्यो चाहिँ असाध्यै ठुलो चाहिँ एचिभमेन्ट हुनेछ भन्ने चाहिँ मैले यो समरीमा जोड्न चाहेँ। र अनि वास्तवमा यो एनआरएनको प्रोग्राम हो र एनआरएनको प्रोग्राम भएको हुनाले र म एनआरएन क्यानाडाको एडभाइजर रूपमा पनि कार्यरत छु र अनि मैले भनेको कुराहरू मैले चाहिँ अनि बिहाफ अफ द चाहिँ क्यानाडाको चाहिँ तर्फबाट मैले गरेका अफरहरू यदि यो चाहिँ कुनै पनि चाहिँ एङ्गलमा नेपाल सरकार अनि त्यसपछि चाहिँ एनआरएन चाहिँ एनआरएनए र अनि अरू चाहिँ फङ्सनल ग्रुपहरू र अरू लाइन एजेन्सीहरूलाई पनि यदि चाहिँ यो चाहिँ भ्यालुएबल हुन्छ भन्ने तपाईँहरूलाई लाग्यो भने एनआरएनए क्यानाडासँग तपाईँहरूले चाहिँ नेटवर्क गरेर हामीहरूसँग चाहिँ यदि हामीहरू पनि चाहिँ हामीले सकेसम्म र हाम्रो भ्यालु एड गर्न सक्ने ठाउँसम्म तपाईँहरूसँग काम गर्न हामी चाहिँ तयार छौँ र चाहिँ तपाईँहरूसँग हामी अघि बढ्न तयार छौँ र चाहिँ मेरो ओभरअल यो प्रेजेन्ट मेसेज यति नै हो। हस्त नमस्कार, समय दिनुभयो, सुनिदिनुभयो त्यसको लागि आभारी छु। धन्यवाद।